God at Work, Story of Struggle. I feel every struggle of believer is a blessing to many. The God of Bible has said us in the book of Jeremiah chapter 1 verse 5 that He had chosen us before we were in our mother's womb. And in Jeremiah chapter 29 verse 11 He has promised us that He has a good plan for us, which is to give us better future and hope. We are chosen one from God, and He has promised us to give us better future. But we struggle in our life, and we do it for godly reason. And each and every one of us has unique struggle with unique blessing. And I felt in my heart that we must testify God's work in our life, because the struggle that we went through was temporary, but the blessing that we receive is permanent. आदरणीय दर्शकबिन्दहरू, म आज यस मेरो स्टोरी अफ स्ट्रगलको नयाँ श्रृङ्खला लिएर म आइसकेको छु। आज मेरो साथमा हुनुहुन्छ दुईजना फरक व्यक्तित्व, अमेरिकाको फरक ठाउँमा बसेर परमेश्वरको सेवाकाई गरिरहनु भएको छ। मसँग हुनुहुन्छ लाइफ चर्चका पास्टर निमा घिसिङ दाई न्यू हेम्पसायरबाट भने, मसँग एनएससीएसपी युएसए का प्रेसिडेन्ट हाम्रो अशोक दाई हुनुहुन्छ। आज हामी उहाँहरू दुईटा फरक व्यक्तित्व भए तापनि आज फरक किसिमले परमेश्वरको सेवाकाई गरिरहनु भए तापनि आज हामी एउटै टपिकमा बसेर कुरा गर्न गइरहेका छौँ। हाम्रो टपिक छ, आजको टपिक छ लिडरशिप भर्सेस लिडरशिप। म सुरुमा जान चाहन्छु हाम्रो पास्टर निमा दाईसँग। दाई, अलिकति हाम्रो दर्शकबिन्दहरूलाई तपाईँको सानो इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ न दाई। जय मसी, नमस्ते। मेरो नाम निमा घिसिङ। मेरो जन्म सिन्धुपाल्चोक जिल्लामा आजभन्दा 51 वर्ष अगाडि भएको थियो। म विवाहित, मेरो श्रीमती, 3 जना छोराछोरी, 2 छोरा 1 छोरी छन् र हाल चाहिँ लाइफ चर्चको पास्टरको रूपमा सेवा गरिराखेको छु। अमेरिकाको न्यू हेम्पसायर राज्यको म्यानचेस्टर सिटीमा बस्छु। हुन्छ, धन्यवाद दाई। मेरो पहिलो प्रश्न तपाईँलाई के छ भने, तपाईँले मैले जहाँसम्म सुनेको छु 90 को दशकबाट तपाईँको सेवाकाई परमेश्वरमा विभिन्न तवरले परमेश्वरको सेवाकाई तपाईँले सुरु गर्नुभयो। करिब 2.5-3 दशकदेखि परमेश्वरको सेवाकाई गरिरहनु भएको छ। म के विश्वास गर्छु भने एभ्री 5-6 इयर्समा चाहिँ एउटा जेनेरेसन चेन्ज हुन्छ र आजसम्म यहाँसम्म आइपुग्दाखेरि लाइफ चर्चको पास्टर भइरहँदाखेरि तपाईँले लिडरशिप भनेको के रहेछ त दाइ तपाईँको नजरमा? लिडरशिप भनेको मेरो आफ्नो यो 3 दशकको अनुभव, मेरो आफ्नै व्यक्तिगत अनुभव र बाइबललाई बुझ्दाखेरि लिडरशिप भनेको सेवा गर्नु हो। हुन्छ दाइ, थ्याङ्क यू सो मच। अलिकति त्यसलाई अलिकति एक्सप्लेन गरिदिनुहुन्छ कि के रहेछ त तपाईँको नजरमा? के अब लिडरशिप भन्ने बित्तिकै प्राय संसारमा चाहिँ हामी के बुझ्छौँ भने पोजिसनको कुरा आउँछ, तपाईँको पदको कुरा आउँछ। हजुर। तर क्रिस्चियन लिडरशिप यो अर्थमा भिन्न छ कि क्रिस्चियन लिडरशिप चाहिँ पदमा होइन तर सेवामा आधारित हुन्छ। र म जहिले पनि भन्छु यो चाहिँ क्रिस्चियन लिडरशिप चाहिँ पोजिसन र पुलपिट ओरिएन्टेड नभएर यो चाहिँ पिपल ओरिएन्टेड हुन्छ। मानिसको सेवा गर्ने हो, सेवा गर्नलाई बोलाएको परमेश्वरको दास अथवा सेवक सेविकाहरू हो। त्यसकारण यो शासक मेन्टालिटी भन्दा पनि सेवकको मेन्टालिटी क्रिस्चियन लिडरहरूमा हुनुपर्छ। धन्यवाद दाइ। अब म हाम्रो एनएससीएसपी युएसए का प्रेसिडेन्ट हाम्रो अशोक दाईसँग जान्छु। दाई, तपाईँको सानो इन्ट्रोडक्सन दिदिन् न हाम्रो दर्शकबिन्दुहरूको निम्ति। धन्यवाद मन्जिल भाइ। सबैलाई जय मसी। मेरो नाम अशोक घिम्रे। म ओरिजिनल्ली गोर्खा भन्ने ठाउँबाट, होइन, त्यहाँ लुइटेल स्कुल भन्ने पहिला सुरुमा एकदमै प्रख्यात स्कुल हो त्यो एरियाबाट। अनि म चाहिँ 1984 मा एकदमै धेरै पहिला चाहिँ अब अन्डरग्राउन्ड चर्च जस्तो भने पनि हुन्छ त्यो बेलामा चाहिँ म प्रभुलाई पाएँ 1984 नेपालमा। अनि त्यसपछि म त्यो बेलामा विद्यार्थीहरूको बिचमा सेवाकार्य गर्थेँ। त्यसपछि म इन्जिनियरिङ पढ्नलाई फिलिपिन्स गएँ। त्यहाँ म 14 वर्ष बस्यो त्यहाँ इन्जिनियरिङमा मास्टर्स गरेर फेरि मलाई चाहिँ परमेश्वरले चाहिँ सेमिनारी पढ्ने चाहिँ मलाई चाहिँ एक प्रकारको बाटो देखाउनु भयो। अनि त्यो बेलामा चाहिँ म त्यहाँ चाहिँ विद्यार्थीहरू अनि अरू
हरूको बिचमा चाहिँ सेवा कार्य गर्थेँ। अनि हामी त्यसपछि मलेसियामा पनि मलाई हाम्रो परिवारलाई परमेश्वरले सेवा कार्य दिने मौका दिनुभयो। अनि विगतको 8 वर्षभन्दा बढी चाहिँ क्यालिफोर्निया, अमेरिकाको क्यालिफोर्निया ठाउँमा चाहिँ हामी अन्तर्राष्ट्रिय विद्यार्थीहरू अनि रेफ्युजी, इमिग्रेन्ट होइन अनि नेपाली विद्यार्थीहरूको बिचमा चाहिँ यहाँ बेस भएर सेवा कार्यहरू छौँ। यहाँ चाहिँ मेरो कान छोराको एकदम हार्टको चाहिँ एकदमै जटिल समस्या भएको हुनाले त्यसको लागि उपचार खोज्दै यहाँ आएको हुनाले अब त्यो हो हाम्रो चाहिँ व्यक्तिगत उद्देश्य। तर पछि हेर्दाखेरि चाहिँ परमेश्वरको चाहिँ धेरै प्रकारले चलाइरहनु भएको छ, त्यसको लागि म धन्यवाद छु। त्यस कारणले मेरो ब्याकग्राउन्ड चाहिँ नेपालीहरूको बिचमा मात्रै होइन, धेरै जातिहरूको धेरै कल्चरहरूमा चाहिँ परमेश्वरले चाहिँ मलाई चाहिँ सिक्ने, उनीहरूसँग साथी बनाउने, उनीहरूको बिचमा सेवाकार्य गर्ने, उनीहरूलाई रिच आउट गर्ने त्यो चाहिँ एकदमै मौका दिनुभएको हुनाले है मलाई चाहिँ परमेश्वरप्रति म धेरै आभारी छु। त्यो साथसाथै मेरा जुन मेन्टरहरू छन्, मेरा साथीहरू जसले मलाई चाहिँ सहयोग गरे, मेन्टर गरे, इक्विप गरे होइन, त्यो नभएको भए सायद म जुन ठाउँमा थिएँ त्यो ठाउँमा आज हुन्थिनँ होला। हुन्छ दाइ, मेरो फेरि प्रश्न तपाईँलाई नै छ दाइ। तपाईँ पनि परमेश्वरको सेवा काममा विगत 2.5-3 दशकदेखि लागिरहनु भएको छ। तपाईँको ब्याकग्राउन्ड, तपाईँ इन्स्टिट्युट अफ इन्जिनियरिङको अलुमनाई पनि हुनुहुन्छ। भनौँ न एक प्रकारले तपाईँको लाइफ डिफ्रेन्ट मोडमा जान सक्थ्यो, तर यद्यपि तपाईँले चाहिँ परमेश्वरकै बाटो तपाईँले रोज्नुभयो। तपाईँ नेपाल, फिलिपिन्स, मलेसिया यी आदि इत्यादि देश हुँदै अमेरिका आइराख्दाखेरि आज तपाईँ भनौँ न विद्यार्थीहरूको बिचमा, प्रोफेसनलहरूको बिचमा बेसी तपाईँको सेवाकार्य हुने गर्दछ। यहाँसम्म आइपुग्दा तपाईँको नजरमा चाहिँ के रहेछ दाइ लिडरसिप भनेको? यो धेरै धन्यवाद भाइ। यो प्रश्न त एकदमै जटिल प्रश्न हो है। अनि यसको अब ब्ल्याक एन्ड व्हाइट यो नै हो यो नै होइन भन्ने कुरा पनि भन्न गाह्रो छ। तर मेरो आफ्नो व्यक्तिगत अनुभवमा नेपालको अनुभव, नेपाल बाहिर भएका नेपालीहरूसँगको इन्टरेक्सनको अनुभव, त्यसको साथसाथै इन्टरनेसनल कम्युनिटीमा हरेक कल्चरहरूमा गएर अनुभव गर्दाखेरि मैले चाहिँ विशेष गरेर म सुरुमा फिलिपिन्समा हुँदाखेरि मैले धेरै सिक्ने अनुभव पाएँ है। म एउटा कुरो चाहिँ भन्छु, लिडरसिप भनेको चाहिँ यो जन्मैदेखि मात्रै आएको होइन, तर सिकेर पनि सिक्न सकिन्छ भन्ने कुरा आउँछ है। इङ्ग्लिसमा भन्यो भने लिडरसिप इज नट जस्ट, लिडरसिप इज बोथ बोर्न एन्ड लर्न। जस्तो मेरो कतिवटा खुबी थियो होला नि, तर चाहिँ त्यसलाई अभ्यास गरेर धेरै मान्छेले मेन्टर होइन सिके होइन, कतिपय चाहिँ अब नराम्रो कुराहरू मान्छेले दे ह्याड टु टेल मी फेस टु फेस द्याट वाट रङ आई वाज डुइङ होइन। यदि त्यो नभनेको भए मैले चाहिँ सिक्ने मौका पाउँथेन है। कहिलेकाहीँ त्यो कोही मान्छेले नराम्रो कुरा हामीलाई भनिदिँदाखेरि हामीलाई होइन वी क्यान टेक इट क्या, एकदम रिस उठ्छ। त्यो मान्छेलाई चाहिँ मेरो पनि मौका भयो भने बङ्गाएर झारिदिन्छु भन्ने जस्तो हामी नेपालीमा त्यस्तो भाषा भन्छौँ होइन। तर अहिले चाहिँ मैले हेर्दाखेरि उनीहरू त्यो इट वाज भेरी हार्ड फर मी, इट वाज भेरी टफ होइन, लट्स अफ स्लिपलेस नाइट। तर उनीहरूले त्यो मलाई अनेस्टली एकदम जेन्युनली त्यो नभनेको भए आज म जुन ठाउँमा परमेश्वरले मलाई युज गरिरहेको छ त्यो ठाउँमा नभइकन सायद मैले परमेश्वरलाई युज गरेर आउँथ्यो होला। त्यस कारणले मेरो आफ्नो अनुभव अनि धेरै कल्चरहरूमा थाहा भएको हुनाले होइन, एउटा म कथा के भन्छु नि, हाम्रो त्यो म चर्चमा त्यहाँ डिकन थिएँ। त्यहाँ एकचोटि चाहिँ हाम्रो फिलिपिन्समा हुँदाखेरि त्यहाँ हाम्रो चर्चको पास्टर चाहिँ जो जति आयो पनि अनि फुल टाइम मिनिस्ट्रीमा, त्यो पनि मुस्लिम सेवकामा रिजाइन गरी गइहाल्यो। त्यो चाहिँ पास्टरै नपाएर 3 वर्षमा पास्टर भएन। अनि त्यही चर्चकै एल्डरहरूको बिचमा मान्छेहरूको बिचमा धेरै थियो क्या पास्टर हुन होइन, एकदमै वेल क्वालिफाइड, तर कोही पनि हुन नचाहने, किनभने दे अल थट द्याट दे वर नट वर्दी अफ द्याट बिग रेस्पोन्सिबिलिटी है। अनि म नेपालबाट आएको मैले हेर्दाखेरि त ओहो, म नेपालमा जुन कन्टेस्टमा आज त्यहाँ चाहिँ पास्टर हुनुलाई होडबाडी हुन्छ, झगडा भएर चर्च स्प्लिट दुनियाँभर हुन्छ। यहाँ चाहिँ मैले चाहिँ त्यो त एकदमै राति निन्द्राबाट चाहिँ मिड नाइटमा उठेको जस्तो अनुभव हो क्या मलाई है। आमामा वाट इज द थिङ द्याट आई निड टु लर्न हियर भनेर चाहिँ त्यो समयमा चाहिँ अनि त्यस्तो प्रकारले चाहिँ मलाई अनुभव दिनुभयो। त्यस कारणले मेरो विचारमा समरी भन्यो भने लिडरसिप क्रिस्चियन कन्टेक्स्टमा है, क्रिस्चियन कन्टेक्स्टमा बिब्लिकली येशू ख्रिस्टले हामीलाई सिकाएको, यदि हामी येशू ख्रिस्टको चेला भनेर हामी दागी गर्छौँ, उहाँकै सिद्धान्त अनुसार हामी एकदम लिभिङ एक्जाम्पल रोल मोडेल भएर हामी लिडरहरू गर्ने हो भने क्रिस्चियन येशू ख्रिस्टको चेला भएर लिडर भएर गर्ने चाहिँ लिडरसिप एउटा अगुवा भनेको चाहिँ एउटा चाहिँ गोठालाहरूलाई चाहिँ माया दया गर्दै एउटा गोठालो हो। लिडर भनेको एउटा चाहिँ केयरटेकर हो, स्टुवार्ड, अनि हेरचाह गर्ने। अनि लिडर भनेको चाहिँ हाम्रो पश्चिममा सरले भन्नुभएको थियो एउटा चाहिँ लिडर भनेको चाहिँ एउटा सेवक हो है।
त्यस कारणले कतिचोटि हाम्रो कन्टेक्स्टमा चाहिँ हाम्रो कल्चरली हेर्ने भने अहिले हामी चाहिँ लिडरसिप पोजिसनलाई एकदमै हेर्छौँ, पोजिसन पावर होइन। हामी लिडरसिप छान्दाखेरि नै एजुकेसन राम्रो बोल्छ, कतिको पढेको छ, कतिको छडेको छ, के सब अल आउटवर्ड थिङ्किङ। तर अनि यसो हेर्दाखेरि चाहिँ बाइबल अनुसार हेर्ने भने चाहिँ लिडरसिप इज अल अबाउट क्यारेक्टर। क्यारेक्टर भनेको इन्टेग्रिटी है, इट्स अबाउट क्यारेक्टर। हाउ क्यान वी बी लिभिङ एक्जाम्पल। अनि म इन्जिनियरिङ ब्याकग्राउन्ड भएको हुनाले मलाई यो एक्जाम्पल दिनुपर्छ। प्रोटोटाइप भन्छ नमुना। जहिले पनि इन्जिनियरिङमा, आइटीमा होइन, मेडिकल क्षेत्रमा हेर्ने भने एउटा नमुना हुन्छ क्या, जस्ट एउटा नमुना, प्रोटोटाइप भन्छ त्यसलाई इङ्ग्लिसमा भन्दाखेरि होइन। त्यसलाई प्रोटोटाइप चाहिँ त्यो एउटा फ्रेमवर्क हुन्छ, त्यसलाई बेस गरेर अरूहरूले चाहिँ त्यहाँ एड गर्छन् क्रिएटिभ तरिकाले होइन। त्यस कारणले लिडरसिप भनेको चाहिँ म चाहिँ एउटा चाहिँ एक्जाम्पल हुन्छ, हामी चाहिँ लिभिङ एक्जाम्पल हुन्छ। किनभने मान्छेले केही कुरै देखेको छैन भने त्यो हुनलाई एकदमै असम्भव छ, अलमोस्ट इम्पोसिबल। यदि मान्छेले केही कुरा देखेको छ भने त्यो कुरा हुनलाई चाहिँ सम्भव छ। त्यस कारणले लिडरसिप भनेको चाहिँ इट्स अल अबाउट सर्भिङ अदर्स, इट्स अल अबाउट बिङ अ गुड रोल मोडल विथ एकदमै गुड इन्टेग्रिटी। इन्टेग्रिटी भन्दाखेरि के हुन्छ भने हामी कहिले के हुन्छ भने हाम्रो कल्चरमा चाहिँ देखाउने कल्चर छ क्या हाम्रो। त्यस कारण त्यसमा चाहिँ इन्टेग्रिटीलाई म के भन्छु भने हामी चाहिँ गोलभेडा हुनुपर्छ भन्छु कि। गोलभेडा भनेको चाहिँ पाकेको गोलभेडा बाहिर पनि रातै हुन्छ, भित्र पनि रातै हुन्छ, त्यसलाई काटेर के रहेछ भित्र हेर्नु पर्दैन। तर वाटरमेलन हेर्नु भने बाहिर हरियो हुन्छ, भित्र रातो हुन्छ, त्यसलाई काटेर हेर्नुपर्छ है। त्यस कारणले लिडर्स भने त्यसको हाम्रो भित्र होइन, वी हेभ टु बी सेम काइन्ड अफ पर्सन इनसाइड आउटसाइड होइन, चर्चमा अनि अरू हाम्रो साथीहरूको बिचमा, समाजमा। त्यस्तो इस्यु भएपछि त्यसले चाहिँ हाम्रो समाजलाई नै एक प्रकारको ट्रान्सफर्मेसन ल्याउने चाहिँ एकदमै सम्भावना हुन्छ भनेर चाहिँ म चाहिँ जोड गर्छु। थ्याङ्क यू दाइ। तपाईँहरूको यो दुईजना फरक व्यक्तित्वको हामीले लिडरसिपको कन्टेक्स्ट बुझ्यौँ, तपाईँहरूको एक्सपिरियन्स बुझ्दै गर्दाखेरि मैले वास्तवमा यो टपिक किन लिएर आएको भन्दाखेरि मैले जन सी म्याक्सवेलको लिडर शिफ्ट भन्ने म बाइबल प्लान अध्ययन गर्दै गर्दाखेरि एउटा उसले पोइन्ट लेखेको छ क्या, टु बी एन इफेक्टिभ लिडर यु मस्ट लर्न टु लिडर शिफ्ट भनेको मतलब उसले के भन्छ भन्दाखेरि चाहिँ यु हेभ टु सी हाउ टुडेज बेस्ट इज गोइङ टु बी टुमोरोज बेटर होइन, अथवा आजको राम्रोलाई चाहिँ भोलि कसरी अझै राम्रो बनाउन सकिन्छ भन्ने कुरा उसले चाहिँ लिडरमा हुनुपर्छ भन्ने कुरा गर्छ। अनि उसले के भनेको छ भन्दाखेरि चाहिँ उसले त्यो लिडर शिफ्टलाई गएर अझै एक्सप्लेन गरेको छ क्या। लिडर शिफ्टिङ इज नट एबन्डनिङ द भ्याल्युज, प्रिन्सिपल्स, स्ट्राटेजिज एन्ड ट्रेनिङ द्याट यु गट वे यु आर, इट्स अबाउट एडप्टिङ दोज कोर पार्ट्स अफ यु थ्रु इन्ट्युसन एन्ड क्रिएटिभिटी भन्छ। दाइ मेरो प्रश्न चाहिँ निमा दाइलाई अहिले विशेष गरिकन मैले किन यो प्रश्न तपाईँलाई सोध्दैछु भने हालसालै तपाईँहरूले चर्च मर्ज गर्नुभएको छ, दुईवटा चर्च मर्ज गर्दै गर्दाखेरि समय लाग्यो भनेर तपाईँले एउटा इन्टरभ्यूमा तपाईँले अन्तर्वार्ता पनि दिनुभएको थियो, मैले सुनेको थिएँ, लामै समय लाग्यो भन्नुहुन्थ्यो। अब हामीलाई त्यो कन्टेक्स्टमा बसेर बुझाइदिनु दाइ, तपाईँको नजरमा त्यो हुँदै गर्दाखेरि लिडर शिफ्ट चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ त आजको कन्टेक्स्टमा यो जेनेरेसनको निम्ति दाइ? विशेष गरिकन दाइ त्यो क्रिएटिभिटी र इन्ट्युसन चाहिँ कसरी पाउनुभयो तपाईँहरूले क्या? त्यो जान्नु, त्यो चाहिँ बुझाइदिनुहोस् क्या। यस्तो हुँदो रहेछ कि अब पहिलो कुरा म नितान्त क्रिस्चियन र चर्चको कन्टेक्स्टमा र त्यो पर्सपेक्टिभबाट, बिब्लिकल पर्सपेक्टिभबाट बोलिरहेको छु आज। त्यसो हुँदाखेरि चाहिँ हाम्रो मण्डलीहरूमा, चर्चहरूमा अथवा हामी विश्वासीहरूको बिचमा एउटा अपुरो बुझाइ भन्छु म त्यसलाई। अपुरो बुझाइ चाहिँ के रहेछ भने प्रभु बोल्नको लागि चाहिँ हामीलाई कस्तो चाहिन्छ भन्दाखेरि हामी एकदम उपवास बसेर बन्द कोठाभित्र एकदम ध्यानमग्न भएको बेलामा प्रभु बोल्नुहुन्छ, कि चाहिँ ठुलो रिभाइभल कन्फरेन्समा प्रभु बोल्नुहुन्छ, कि चाहिँ चर्चमा एकदमै वर्शिप गरिराखेको बेलामा प्रभु बोल्नुहुन्छ भन्ने जुन हाम्रो मान्यता छ हो, निश्चित रूपमा प्रभु त्यस्तो ती समयहरूमा, ती अवसरहरूमा पनि प्रभु बोल्नुहुन्छ। तर मैले चाहिँ देखेको चाहिँ के हो भने परमेश्वरको पनि त्यो कसैले भने जस्तै सेन्स अफ ह्युमर हुँदो रहेछ कि। एउटा बैठक बसिरहेको थियो, यो न्यू इङ्ल्यान्डकै कुरा गर्दाखेरि न्यू इङ्ल्यान्डमा लगभग 15वटा जति नेपाली भाषी चर्चहरू छन्। अनि हामीहरूकै बिचमा एउटा साझा सङ्गति छ। त्यो साझा सङ्गतिमा एउटा के भन्छ हाम्रो मिटिङ भइरहेको थियो, बैठक भइरहेको थियो। त्यो मिटिङमा
कुरो चाहिँ के आयो भन्दाखेरि एउटा चर्च फुटेको रहेछ। अनि त्यो फुटेको चर्च जुन फुटेर गएको थियो त्यो समूहको उद्घाटन गर्नलाई हाम्रै समूहको एकजना पास्टरलाई, त्यही कमिटीकै एकजना पास्टरलाई उद्घाटनको लागि बोलाएको रहेछ। अनि उहाँ त्यस्तो चर्च फुटाउन जानु हुँदैन भनेर रोक्नको लागि त्यो मिटिङ डाकेको रहेछ। त्यो फुटेको कुरा सुल्झाउन नसकेर त्यहाँ तातो बहस भइराखेको बिचमा एक खालेले जानुपर्छ अर्को खालेले जानु हुँदैन भन्ने कुरा गरिरहँदाखेरि त्यही एकजनाले साँच्चीकै भनौँ चाहेर त होइन होला, त्यो बैठकमा एकजनाले के भन्नुभयो भने न्यू ह्याम्पसायरमा त्यति बेला तीनटा चर्चहरू थिए। अनि उहाँहरूले के भन्नुभयो भने हामी के यस्तो अवस्था माहौल यस्तो छ, प्रभुको इच्छा भयो भने त हामी 2टा चर्च एउटा हुन सक्छौँ भने त्यो अर्को चर्चको के भन्छ अर्को सिटीमा भएको 2टा चर्चको पास्टरमा के भन्छ लिडर मध्ये एकजना लिडरले त्यसो भन्यो। अनि त्यति भन्ने बित्तिकै मलाई चाहिँ यहाँ क्लिक भयो, होइन हामी पनि त्यति टाढा त छैनौँ, हामी चाहिँ अर्को सिटीमा थियौँ 25 मिनट्सको ड्राइभमा। अनि मैले त्यही मिटिङकै बिचमा भने कि हामी पनि त्यति टाढा छैनौँ, हामी पनि रेडी छौँ मर्ज हुनको लागि, एउटै बनाउँ न त न्यू ह्याम्पसायरमा नेपाली चर्च एउटै बनाऊ, 3टा चर्च मिलेर 25 मिनट्सको ड्राइभ हो, बिचमा भेटौँ ठाउँ खोजौँ भनेर त्यो त्यहाँ के आएको थियो त्यो कुरा त्यसबाट हामीले यसलाई बिल्डअप गरेर ल्याएको हो। पछि चाहिँ हामी भेट्यौँ, सल्लाह गऱ्यौँ, प्रार्थना गऱ्यौँ, प्लान गऱ्यौँ र पछि चाहिँ हामी मर्ज हुने अवस्थामा आयो। त्यसकारण मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने परमेश्वर कहिले काहीँ नपत्याउँदो तरिकाले बोल्नुहुन्छ। यो जुन लिडरसिपको सिफ्टको कुरा तपाईँले गर्नुभयो, लिडरसिपमा जुन चेन्जेसको कुरा आयो, लिडरसिपले लिनुपर्ने जुन डिसिजनहरू हुन्छ, स्टेपहरू हुन्छ, डिरेक्सनहरू हुन्छ, त्यो सधैँ हामीले प्रार्थना गरेर उपवास बसेर प्रभुसँग मागेकै बेलामा मात्रै आउँछ भन्ने होइन। हामी ड्राइभ गर्दै गर्दाखेरि, खाजा खाँदै गर्दाखेरि, तपाईँ र म यसरी इन्टरभ्यू दिँदै गर्दाखेरि पनि प्रभुले त्यस्तो कुराहरू दिनुहुन्छ। तर पवित्र आत्माको आवाजप्रति लिडर भएको हुनाले संवेदनशील भयो भने चाहिँ त्यो महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। एब्सोल्युटली राइट। यहाँ पनि उसले त्यही नै कुरा गर्छ, इन्ट्युसन र क्रिएटिभिटी चाहिँ हुनुपर्छ भन्ने कुरा। एब्सोल्युटली, थ्याङ्क यू सो मच दाई फर सेयरिङ। अब म कुरा अशोक दाईसँग गर्न चाहन्छु। दाई, तपाईँ अहिले विशेष गरिकन अमेरिकामा स्टुडेन्ट्स अनि प्रोफेसनल्सको बिचमा भनौँ न, तपाईँ क्यालिफोर्नियामै पनि अनि अमेरिकाका डिफ्रेन्ट शहर्सहरूमा तपाईँ सेवाकाई गर्न गइरहनुहुन्छ। तपाईँलाई चाहिँ कतिको इम्पोर्टेन्ट लाग्छ लिडरसिप चाहिँ? हाम्रो लिडरसिप भन्ने कुरा हुनुपर्छ। हामीले जति पनि कामहरू गर्दै गर्दाखेरि त्यहाँभित्र इन्ट्युसन र क्रिएटिभिटी भएन भने, त्यो हामीले कन्टेन्ट दिन सकेनौँ भने हाम्रो लिडरसिप इफेक्टिभ हुँदैन भन्ने तपाईँ कतिको विश्वास राख्नुहुन्छ? हामीलाई के एक्जाम्पल बताइदिनुहोस् न दाइ। धेरै धन्यवाद है। यो टपिक चाहिँ मेरो लागि पनि एकदमै आइ एम रियली प्यासनेट अबाउट होइन। र आफ्नो पनि व्यक्तिगत के छ भने हाम्रो लिडरसिप चाहिँ समय र परिस्थितिहरू चाहिँ परिवर्तन हुँदैन पर्छ। हामीले मेसेजलाई परिवर्तन होइन, तर हाम्रो लिडरसिप डेमोन्स्ट्रेट गर्ने तरिका भन्छ। कतिचोटि चाहिँ हाम्रो कन्फ्युजन हुन्छ कि जस्तै गस्पेल पनि त्यही हो होइन, सुसमाचार जहिले पनि एउटै हो, तर त्यही सुसमाचारलाई कस्तो व्यक्तिमा, कस्तो कल्चरमा, कस्तो भाषामा कसरी परिणत गर्ने भन्ने कुरा चाहिँ त्यहाँ क्रिएटिभिटी पनि आउँछ। गड इज क्रिएटर, सो हि इज होइन, उहाँ हाम्रो परमेश्वर चाहिँ क्रिएटिभिटीको भण्डार हुनुहुन्छ। त्यहाँ भण्डारमा गएर हामीले खोज्ने प्रयत्न गर्नुपर्छ। इट्स कस्टली, इट टेक्स टाइम होइन, इट्स हार्ड। त्यो गऱ्यौँ भने परमेश्वरले हामीलाई दिनुहुन्छ भन्छु। जस्तै अब यही कन्टेक्स्टमा, यही कोभिड-19 कन्टेक्स्टमा हामीले चाहिँ महिनाको एकचोटि प्रार्थना गर्थ्यौँ होइन। अब यो बेलामा त एकदम गाह्रो छ, मान्छेहरूले एकदम लन्ली छन्। विशेष गरेर हामी परिवार हुनेहरूलाई हामीले फुर्सद छैन, बिजी छौँ। मिनिस्ट्री धेरै हुनेहरूलाई, अब कतिपय पढ्ने मात्रै काम गर्नेहरूलाई एकदमै लन्ली छ, परिवार छैनन्। नेपालमा परिवार यताउति एकदम छ होइन, हप्ते पछि भेटौँ, त्यही पनि अनि क्रिएटिभ तरिकाले गर्नु फेरि अनि एकदमै धेरै दुःख हुँदैछ। हरेक हप्ता बेला बेलै कार्यक्रम हुन्छ। क्यान यु इमेजिन द्याट हाउ मच यु हेभ टु स्ट्रगल। कति मान्छेलाई चाहिँ फोन गरेर कल गरेर आइडिया तपाईँले सङ्कलन गर्नुपर्छ है। अनि मैले रियलाइज गरेँ भर्खरै क्या, त्यसै कारणले रहेछ हो हामी लिडर भएर क्रिएटिभिटी त्यही साह्रै नगर्ने भने। किनभने इट्स सो कस्टली, सो हार्ड। यदि हामी त्यो रियलाइज गरेनौँ भने ह्युमनली स्पिकिङ वी अलवेज वान्ट टु डु इजी वे, एन्ड इट्स नट जस्ट इजी वे, माई वे होइन। मलाई इजी हुनु पर्यो पहिला नि होइन। म यदि चाहिँ कुनैमा इन्चार्ज छु भने त्यसको लागि मलाई इजी हुनु पर्यो है, त्यो सोचिँदो रहेछ। त्यस कारणले एउटा चाहिँ मैले गर्न खोजेँ सबभन्दा पहिला चाहिँ अवेरनेस हुनु पर्यो। त्यो एउटा मेरो लिडरसिप पहिलाको लागि एकदमै राम्रो थियो। अहिले अब जेनेरेसन चेन्ज हुँदैछ, मान्छेको एजुकेसन। अब अहिले तपाईँले केही कुरा सिकाउनु भयो भने विदिन सेकेन्ड एभ्रीबडी क्यान चेक वेदर इट्स बिब्लिकल, वेदर इट्स राइट अर नट। तपाईँले केही कुरा भन्नुभयो भने पनि
ठिक हो कि भनेर चेक गर्न सक्छौँ। अनि त्यो त म चाहिँ के भन्छु भने हाम्रो कतिपय हाम्रो अगुवा साथीभाइहरू त्यसको लागि चाहिँ सहमत गर्नु, म चाहिँ त्यसको लागि एकदम ठिक हो। हामीलाई त्यो चेक गर्ने एउटा समुदाय चाहिन्छ भन्छु कि। त्यस कारणले म होइन हाम्रो पास्टरलाई थाहा छ, म जहिले पनि व्यक्तिगत रूपमा चाहिँ मेन्टरिङ हुनुपर्छ। मेन्टरिङ हाम्रो लिडरसिपमा मेन्टरिङ भएन, हामी एक्लै भयौँ, हामी जति माथि लिडरसिपमा जान्छौँ त्यति एक्लै हुन्छौँ हामी, होइन। परमेश्वर सदा हामीसँग हुनुहुन्छ, तर वी आर स्टिल ह्युमन बिङ, होइन। हामी एकदमै स्वर्गदूत जस्तो भएर चाहिँ लिडर भएको होइन भनेर हामी लिडरहरूले चाहिँ हामी बुझ्नुपर्छ भन्छु कि। म मिसनको रूपमा काम गरेँ पनि एकदमै त्यो धार्मिक र आत्मिक रूपमा चाहिँ एकदम पक्ष भएर मिसनरी भएको होइन। इट्स अल अबाउट कलिङ एन्ड प्यासनले गर्दाखेरि। तर मेरो आफ्नो हृदय, मेरो आफ्नो चरित्र त इट्स मोल्डिङ क्या। हामी चाहिँ परिवर्तन हुन्छौँ, परमेश्वरले बनाउँदै हुनुहुन्छ है। त्यस कारणले त्यो अनि लिडरसिपमा चाहिँ धेरै जसो चाहिँ म एउटा कुरो चाहिँ मैले पत्ता लागेको कुरो चाहिँ के छ भने, हामी यदि हाम्रो लिडरसिप कस्तो छ भनेर हामीले चाहिँ सेल्फ अवेर, सेल्फ इभ्यालुएट हामीले टाइमली गरेनौँ भनेदेखि हाम्रो जीवनबाट धेरै जसो कल्चरल वे अफ लिडरसिप आउँछ। सांस्कृतिक र रीतिरिवाजले हामीलाई एकदमै प्रभाव पारेको लिडरसिप आउँछ। त्यो चाहिँ भित्र जडामा बसिरहेको हुन्छ है। त्यो कहिले कहाँ देखिएको हुन्छ, त्यसलाई हामीलाई पनि अवेर हुँदैन यदि हामी चाहिँ त्यसमा चाहिँ अलि अवेर भएनौँ भने। त्यस कारणले त्यो अवेरनेस चाहिँ एकदम इम्पोर्टेन्ट छ। मैले प्र्याक्टिस गरेको लिडरसिप बिब्लिकल भन्दा धेरै कल्चरली हाम्रो समाजलाई फाइदा गर्ने, मान्छेलाई खुसी बनाउने, टाइटल ओरिएन्टेड, पोजिसन ओरिएन्टेड, पावर ओरिएन्टेड रहेछ भन्ने कुरो चाहिँ रियलाइज गर्नु पर्यो। रियलाइज भएपछि चाहिँ त्यस्तो भयो भने चाहिँ बिब्लिकल के हुनुपर्छ त भन्ने कुरा चाहिँ आउँछ कि, होइन। अनि अरू कुरो चाहिँ एउटा कुरो चाहिँ म अब कहिलेकाहीँ के हुन्छ भने हामी वी समटाइम्स वी लिभ इन द हिस्ट्री। त्यही एउटै मेथडलाई, एउटै एप्रोचलाई चाहिँ, जस्तो म मलेसिया हुँदाखेरि नेपाली कामदारहरूको बिचमा सेवाकार्य गर्थेँ है। अब अहिले अमेरिकामा आएर नेपालबाट पढ्न आउने एकदमै बुद्धिजीवीहरू, पैसा भएकाहरू, दिमाग भएकाहरू पढ्न आउनेको समुदायमा चाहिँ म सेवाकार्य गर्छु। मलेसियामा चाहिँ एकदमै पढ्न नसकेर, केही काम नभएर दुःख पाएका गरिब र अलमोस्ट जस्ट एसएलसी पास गरेका मित्रमा चाहिँ जाने मात्रै। त्यहाँ बाइबल पढ्नलाई सिकाउनु पर्थ्यो, नेपाली पढ्नलाई। कतिचोटि त मलाई त्यहाँ म आफै दङ परेँ, हस्ताक्षर पनि गर्न नसक्ने, ल्याप्चे लगाएर जाने, होइन। त्यो बेलामा के गर्नु पऱ्यो, मेरो लिडरसिप सिफ्ट पऱ्यो त्यसैलाई चाहिँ त्यही परिस्थितिलाई गर्ने, होइन। एकदमै म आफै तल झरेर उनीहरूलाई होइन गोठालो भएर सहायता गरेर अगाडि बढ्नु पऱ्यो, होइन। त्यस कारणले मैले त्यो सिफ्ट गरेँ भयो। अनि अहिलेको मेरो आफ्नो कन्टेक्स्ट बेग्लै छ है। त्यस कारणले अब अहिलेको अहिले के अरे हाम्रो मन्जिल भाइले भन्नुभएको म्याक्सवेल, होइन। म्याक्सवेल इज वान अफ माई ग्रेट अथर्स, होइन, लिडरसिप ट्रेनर, होइन। अब क्रिएटिभिटी, होइन, हाम्रो लिडरसिपमा चाहिँ हामी सिफ्ट हुनु समय र परिस्थिति अनुसार हामी चाहिँ रेलेभेन्ट हुनु पर्यो। यदि हामी रेलेभेन्ट भयौँ भने इफेक्टिभ हुन सक्छौँ। यदि हामी इरेलेभेन्ट भयो भने इफेक्टिभ, प्रभावकारी हुन सक्दैन। विशेष गरेर अहिले अमेरिकन कन्टेक्स्टमा हेर्ने हो भने अब नेपालमा पनि ग्लोबलाइजेसनले गर्दाखेरि युथहरूको वर्ल्ड वाइड हेर्दाखेरि यो पर्सेप्सन, यो व्यवसायी र युथहरूको चाहिँ लिटल बिट सिमिलर, तर वर्ल्ड वाइड रहे अलमोस्ट सेम थिङ छ कि। ग्लोबलाइजेसनले गर्दाखेरि सोसियल मिडिया, होइन, टिभीहरू, होइन, युट्युबहरू सबले गर्दाखेरि त्यस कारणले उनीहरूको सोचाइ बेग्लै छ, उनीहरूको लिडरसिप हेर्ने तरिकाहरू, होइन, सोच्ने तरिकाहरू, हामीलाई हेर्ने तरिका, हामीले चाहिँ के भन्छ, वी निड टु मोटिभेट देम, वी निड टु इन्फ्लुएन्स देम, होइन। मोटिभेट गरेर हाम्रो अथोरिटी चाहिँ हाम्रो लाइफस्टाइल एक्जाम्पलबाट आउनुपर्छ भनेर भन्छु कि म, होइन। म लिडर हो, तपाईँहरूले मैले भनेको मान्नुपर्छ, मान्नु भयो भने यसो गर्छु भनेर चाहिँ त्यो हुँदैन। कम्प्लाई मात्रै गर्छौँ होला सायद, होइन। तर उनीहरूको भित्रैदेखि म कहिले भन्छु लिडरसिप सुड बी रेस्पेक्ट सुड बी अर्न, नट डिमान्डेड भन्नुहुन्छ। मान्छेहरूले लिडर भएर हामीलाई मान मर्यादा गर्ने भनेको चाहिँ वी हेभ टु अर्न द्याट थ्रु आवर लाइफस्टाइल, थ्रु आवर लभिङ एन्ड केयरिङ लाइफस्टाइल। सिकाउन त जहिले नि सिकाउँछु। मेरो अब धेरै मिनिस्ट्रीको क्षेत्रमा काम गर्ने मेरो कति मुस्लिम साथीहरू छन् बाइबलमा पिएचडी गरेका छन्। मैले मान्छे नै देखेको छु, सेमिनारी गएर प्रभुलाई छोडेर ब्याकस्लाइड भएर भएको मान्छे पनि देखाएको छु मैले, होइन। सो लिडरसिप, होइन, क्रिस्चियनिटी भनेको इट्स नट अल अबाउट हेड नलेज, इट्स अबाउट चेन्ज अफ हार्ट, क्यारेक्टर। अर्को कुरो चाहिँ मेन्टरिङ है। मेन्टरिङ हामीमा मेन्टरिङ हुनुपर्छ। हामी लिडरमा चाहिँ मलाई चाहिँ एक अर्को मान्छेको जरुरत पर्छ जसले मलाई चाहिँ चेक गर्न सक्छ, अकाउन्टेबिलिटी, चेक एन्ड ब्यालेन्स, होइन। हार्ड क्वेसन हो, तपाईँको म्यारिज कस्तो छ, तपाईँ होइन, आफ्टर 25 years of marriage, डु यु स्टिल लभ योर वाइफ, हाउ इज योर टाइम विथ द लर्ड,
आर यु हाइडिङ एनिथिङ इन योर लाइफ? त्यस्तो हार्ड क्वेसन गर्न सक्ने मान्छे भयो भने ओहो बर्बाद छ त्यसो भएर। अनि कन्फिडेन्सियल त्यो चाहिँ म चाहिँ त्यसलाई भन्छु चाहिँ मेन्टर पियर मेन्टरिङ भन्छु। कहिलेकाहीँ मेन्टरिङ भन्दाखेरि हामी चाहिँ एकदम पढे लेखेको एकदम राम्रो हुनुपर्छ उठबाट भन्छ, तर पियर मेन्टरिङ भन्नु सक्छ होइन। पास्टर निमा र हामी एक्लै अर्कालाई हामी मेन्टरिङ गर्न सक्छौँ। हामी चाहिँ आइरन सर्ट पनि आइरन सर्ट त्यस्तो चाहिँ त्यो पनि एउटा भयो भने हामी चाहिँ लिडरसिपमा हामी इफेक्टिभ हुन जान्छौँ। त्यसको साथसाथै क्रिएटिभिटी सिफ्ट, हाम्रो समय र परिस्थिति जहाँ सिफ्ट हुने अहिले धेरै चर्चहरूमा होइन युथहरूको बिचमा धेरै समस्या छ क्या। मेरो एउटा अमेरिकामा आएर परमेश्वरले मलाई एक प्रकारले बोझ र एक प्रकारको भिजन दिनुभएको कुरा पनि यो विद्यार्थी र व्यवसायहरूलाई चाहिँ हामी चाहिँ कसरी चाहिँ बाइबल माइन्डेड होइन। अब यो व्यवसाय गर्ने भनेको चाहिँ यो सेकेन्ड क्लास प्रमोसन होइन, खालि फुल टाइम मिनिस्ट्री चाहिँ फर्स्ट क्लास अनि अरू ठाउँ काम गर्ने चाहिँ सेकेन्ड क्लास भन्ने जस्तो हामी गर्छौँ। त्यो होइन, किनभने उनीहरूले इक्विप गरेर राम्रो गरेर गरेर पठायो भने त उनीहरू त मिसनरी जस्तो भएर चाहिँ काम गर्ने ठाउँ गएर उनीहरूको आफ्नो जीवनबाट परमेश्वरलाई एकदम गवाही गरिदिन सक्छन्, परमेश्वर मान्छेलाई ल्याउन सक्छन् भन्ने एउटा त्यस्तोमा चाहिँ हामी चाहिँ सिफ्ट भएर अनि क्रिएटिभिटी है। अनि हरेक कुरामा चाहिँ त्यो मोनोटोनस भयो भने मान्छेहरूको इन्ट्रेस्ट चाहिँ कम हुँदछ कि होइन। त्यस्तै अब मेन्टेनर होइन, हामी चाहिँ भइरहेको कुरालाई चाहिँ पहिलेको कुरालाई मेन्टेन गर्ने कि त्यसमा हामीले नयाँ चेन्ज गरेर समयअनुसार परिवर्तन हुँदै गएर त्यसलाई अलिक प्रभावकारी हुँदै गएर चाहिँ हामी त्यो लिडरसिप ट्रेनिङमा हामी एस्कर्ट भन्ने पढ्छौँ कि कुनै पनि चिज नयाँ चिज तपाईँले ल्याउनु हो भने त्यसको टाइम हुन्छ कि त्यो पिक हुन्छ। त्यो पिक पछि तपाईँले त्यो गर्न सक्नु भएन भने यु आर गोइङ डाउनवर्ड, फेरि चेन्ज गर्न सक्नुपर्छ। ठिक छ। त्यस कारण हामी लिडर भएर चाहिँ चेन्जको लागि हामी ओपन हुनुपर्दो रहेछ। अरू कुरो क्रिएटिभ चाहिँ हामी ल्याइरहनु पर्छ, सिकिरहनु पर्छ। त्यस कारणले त्यो एक्लै हुँदैन, हामीलाई चाहिँ अरूको मान्छेको जरुरत पर्छ, अरूको टिमको जरुरत पर्छ, मेन्टरहरूको जरुरत पर्छ भन्ने चाहिँ म चाहिँ आई स्ट्रङली बिलिभ द्याट बिकज अफ माई एक्सपिरियन्स। किताब पढेर होइन, मेरो आफ्नो अनुभवले परमेश्वरले दिनुभएको अनुभवले गर्दा। वन्डरफुल दाइ, थ्याङ्क यू सो मच दाइ। अब मेरो क्वेसन चाहिँ हाम्रो पास्टर निमालाई छ। तपाईँ विशेष गरिकन मेरो प्रश्नै तपाईँहरूको चर्च मर्ज अनि त्यसलाई मैले एज अ तपाईँहरूको एउटा लिडर सिफ्ट भन्ने कुरा लिएको छु। यसमा चाहिँ म्याक्सवेलले के कोट गर्छ भने लिडरसिप गर्दै गर्दाखेरि एडप्टेबिलिटी जुन चाहिन्छ र कन्सिस्टेन्सी चाहिन्छ त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ भनेर उसले उल्लेख गर्दै गर्दाखेरि उसले के भनेको छ भने यदि यो भएन भने चाहिँ कन्फ्लिक्ट आउन सक्छ भनेर भनेको छ। तपाईँहरूले त्यो एडप्टेबिलिटी र कन्सिस्टेन्सीलाई चाहिँ कसरी लिएर जाँदै हुनुहुन्छ बताइदिनुहोस्। तपाईँहरूको त्यो सुनेर कतिजनालाई हौसला मिल्न सक्छ पास्टरज्यू? एउटा कुरा चाहिँ त्यो अघि के भन्छ तपाईँको सिफ्टको कुरा गर्दाखेरि अब जस्तो पहिला को जुन चर्चमा म पास्टर सेवा गर्थेँ, म एक्लै पास्टर थिएँ। अब अहिले आएर पास्टर मात्रै 3 जना छौँ हामी र हाम्रो एउटा जम्बो लिडरसिप टिम छ 15-16 जनाको। त्यसो हुँदाखेरि अब अहिले तर हामीले के गरेका छौँ भन्दाखेरि हिजो एकजना पास्टर हुँदाखेरि जुन जिम्मेवारी म एक्लैले वहन गरिराखेको थिएँ, अहिले 3 जना पास्टर हुँदाखेरि र अरू लिडरहरू हुँदाखेरि चाहिँ हामीले त्यसलाई बाँडफाँड गर्यौँ। धेरै मण्डलीहरूमा फेरि विशेष गरी मैले नेपाली भाषी मण्डलीको कुरा गर्दैछु। नेपाली भाषी मण्डलीहरूमा 3 जना 2 जना 3 जना पास्टरहरू भयो भने पनि खालि नाम मात्रको पास्टर हुन्छ। अनि जो सिनियर पास्टर भन्ने हुन्छ त्यो सिनियर पास्टरले चाहिँ सबै कुरो गरिरहेको हुन्छ। तर हामीले चाहिँ के गर्यौँ भने त्यसलाई पुरै बाँडफाँड गर्यौँ। म बढी टिचिङ र काउन्सिलिङ गर्छु। त्यसपछि यो सेलिब्रेसन सम्बन्धी होइन, यो विवाह मगनी जस्ता बर्थडेदेखि लिएर एनिभर्सरीदेखि लिएर त्यस्ता रेस्पोन्सिबिलिटी हामीले अर्कै पास्टरलाई दिएका छौँ र हामीले त्यो सुसमाचार मिसनको कामको लागि अर्कै भिजिटिङको लागि अर्कै पास्टरलाई दिएका छौँ जिम्मा। र क्लियरली हामीले विश्वासीलाई पनि मण्डलीलाई पनि के भनेका छौँ भने यो चाहिँ अबदेखि उसो चाहिँ त्यो बर्थडेको लागि चाहिँ पास्टर निमालाई फोन गर्ने होइन, सम्पर्क गर्ने होइन, तपाईँले फलानालाई गर्ने हो भनेर क्लियर कट भनेका छौँ। र त्यो अहिले हामीले चाहिँ जुन नयाँ तरिका एडप्ट गरेका छौँ, अपनाएका छौँ, त्यो अहिलेसम्म राम्रो गइरहेछ होइन। तर त्यसमा हामीले त्यो नै के भन्छ हार्ड एन्ड फास्ट रुल चाहिँ होइन, फेरि यति नै यस्तै हुनुपर्छ त्यो के भन्छ फरिसीहरूले भने जस्तो के भन्छ सब्बात दिनमा यस्तै हुनुपर्छ भन्ने जस्तो चाहिँ होइन। त्यो एडाप्टेबिलिटी त्यसलाई किनभने ट्रायल बेसिसमा हो नि त। अब हाम्रो अर्को चाहिँ लिडरसिपमा के छ भन्दाखेरि मोर लिडरसिप तपाईँले अधिकांश चर्चको लिडरसिप तपाईँले के देख्नुहुन्छ भने हायरार्किकल छ। माथि
सिनियर पास्टर हुन्छ, त्यसमाथि अरू पास्टर असिस्टेन्ट पास्टरहरू हुन्छ, त्यसपछि एल्डर डिकनहरू, त्यसपछि मण्डलीको विभिन्न जिम्मेवारीहरू स्टाफहरू आउँछ। तर हाम्रो त्यस्तो छैन। हाम्रो चाहिँ सर्कल छ। यो एकदमै नयाँ अभ्यास हो। नयाँ अभ्यास भएको हुनाले पनि हामी यो ट्रायल पिरियडमै छौँ होइन। अब तर त्यो ट्रायल पिरियडमा हुँदाखेरि त निश्चित रूपमा अघि तपाईँले भन्नुभयो जस्तै एड्याप्टेबिलिटी त हुनै पर्यो नि त, किनभने त्यो त के भन्छ टेस्ट गर्दै यदि काम गरेन भने त्यसलाई त के भन्छ अर्को कुराले रिप्लेस गर्दै लैजानु पर्यो। त्यसो हुनाले एउटा कुरो त्यो छ भने अर्कोतिर कन्सिस्टेन्सी। तर हामीले कन्सिस्टेन्सी चाहिँ केमा भन्दाखेरि हाम्रो भ्याल्युज जुन छ हो, हाम्रो चर्चको आफ्नै भ्याल्युज छन्। जस्तो हाम्रो लाइभ चर्च भनेर हामी राख्यौँ, लाइभ चर्चको पनि अर्थ छ, त्यसै लाइभ राखेका छैनौँ। एउटा चाहिँ यो संसार चाहिँ अहिले सबै होइन धेरै जसो कुरा चाहिँ लाइभ गइरहेछ, न्युजदेखि लिएर होइन फेसबुकदेखि युट्युबदेखि लिएर धेरै जसो कुरा चाहिँ लाइभमा गइराख्यो हुनाले यो लाइभ कल्चर बन्दैछ र त्यसलाई क्याच गर्ने हिसाबले हामीले लाइभ राख्यौँ एउटा होइन। अर्को चाहिँ के भन्छ अरू सबै जेनेरेसनलाई फिट हुने खालको। अर्को कुरो चाहिँ त्यो भित्र हाम्रो भ्यालु सिस्टम छ। भ्यालु चाहिँ के हो भन्दाखेरि एल स्ट्यान्ड फर लभ होइन। हामीले के भन्यो भने ल भन्दा माथि चाहिँ लभ हुन्छ, हामी चाहिँ लभले गाइड गर्नुपर्छ। अर्को चाहिँ हाम्रो आई भनेको चाहिँ इनोभेटिभ भनेको चाहिँ अघि तपाईँले भन्नुभयो नि सिफ्ट हो, क्रिएटिभिटी। हामी इनोभेटिभ वे वर्सिप गर्ने तरिका, हाम्रो भोलि के अरे सुसमाचार गर्ने तरिका, मेसेज त्यही रहन्छ तर मेथड चेन्ज भइरहेको छ। त्यसैले हामी इनोभेटिभ पनि हुन्छौँ। र अर्को हाम्रो भिजन छ, त्यो भिजनमा फोकस हुन्छौँ। हामी अरू कुरा हेर्दैनौँ, मुख्य कुरो हेर्ने भनेको भिजन, वेयर वी आर हेडिङ टु भन्ने कुरा, हामीले देख्न चाहेको अल्टिमेट रिजल्ट के हो भन्ने भिजनमा फोकस गर्ने। र लास्टमा चाहिँ ई छ, ईको मतलब इभान्जलिजम। हिलसङ चाहिँ वर्सिपको लागि चिनिन्छ भने हामी चाहिँ लाइभ चर्च चाहिँ लाइभ भन्ने बित्तिकै यो चाहिँ इभान्जलिजम एकदमै खतरा छ है भन्ने किसिमको त्यो दिउँ भनेर हाम्रो जुन भ्याल्यु सिस्टम, हाम्रो जुन भिजन छ त्यसमा चाहिँ हामी कन्सिस्टेन्ट छौँ। हामी जे गर्छौँ त्यो चाहिँ गरि नै रहन्छौँ। तर त्यसलाई जुन मेथडहरू छ त्यो चाहिँ काम गरेन भने हामी एडप्ट गर्दै जान्छौँ, समयअनुसार, परिस्थिति अनुसार, सिजन अनुसार हामी त्यसलाई परिमार्जन गर्दै लैजानुपर्छ। र जोन म्याक्सवेलले भने जस्तै तपाईँको त्यो एडप्टेबिलिटी र कन्सिस्टेन्सी चाहिँ हुनैपर्छ जस्तो लाग्छ। थ्याङ्क यू दाइ। मलाई लाग्छ यो चाहिँ एउटा बेस्ट एक्जाम्पल हुनसक्छ अहिलेको कन्टेक्स्टमा एडप्टेबिलिटी र कन्सिस्टेन्सीको लागि लाइभ चर्च चाहिँ। थ्याङ्क यू सो मच पास्टर निमा। अशोक दाइ, तपाईँलाई के लाग्छ, विशेष गरिकन तपाईँ अहिले स्टुडेन्ट र प्रोफेसनल्सको बिचमा सेवाकाई गरिरहनु भएको छ होइन, त्यहाँ पनि एडप्टेबिलिटी र कन्सिस्टेन्सीको कुराहरू आउन सक्छ होइन। विशेष गरी त अब कस्तो छ भने धेरै युथ मिनिस्ट्रीहरू, चर्च बाहिर पनि धेरै युथ मिनिस्ट्रीहरू छन् होइन, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दाइ यो विषयमा? एडप्टेबिलिटी है, सायद एडप्टेबिलिटीमा चाहिँ मलाई अहिले याद आउँछ कि म यो युट्युबमा जाने हुनाले म नाम चाहिँ नभन होला होइन, म फिल्म्स पढ्दाखेरि हाम्रो एकजना मेन्टर लिडर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई चाहिँ त यहाँ आएर चाहिँ बिग्रिस पुरै फिलिपिनो भइस भनेर चाहिँ गाली गर्नुहुन्थ्यो कि मलाई। बिग्रिस भनेको चाहिँ फिलिपिनो भइस भनेर होइन। हाम्रो त्यो चाहिँ मेरो गरेको 12 टका भन्ने कल्चर छ कि हाम्रो नेपाली खानेकुरा खाने, नेपाली भाषा बोल्ने, नेपालीको बिचमा सेवाकाई गर्ने, नेपाली नै चर्च गर्ने, त्यो चाहिँ एकदमै सर्वोत्तम हो, त्यसले मात्रै परमेश्वरलाई महिमा दिन्छ, त्यो मात्रै चाहिँ ठुलो मिनिस्ट्री हो भन्ने एउटा हाम्रो कल्चर छ क्या। त्यसलाई चाहिँ हामीले चाहिँ वी निड टु डिसमेन्टल इट, वी निड टु ब्रेक इट डाउन। किनभने हामी विश्वासमा आएपछि त यसु ख्रिस्ट चाहिँ होइन, यसुले हप्कार्नु भयो नि त, यसु चाहिँ यहुदीहरूको निम्ति होइन नि त होइन, त्यसै भएर त यसु ख्रिस्ट आउनु भयो नि त, परमेश्वर यहुदीहरूको निम्ति होइन भनेर। त्यस कारण यदि पौलले चाहिँ यसु ख्रिस्ट मर्नु भएको चाहिँ यहुदीहरूको निम्ति मात्रै होइन अन्य जातिको रहेछ भनेर चाहिँ त्यो परमेश्वरले एउटा चाहिँ दमास्कस इन्टरभेन्सन नगर्नु भएको भए सायद तपाईँ हामीले यसुलाई चिन्ने मौकै पाउँदैन। थोमस केरलामा आएर मरिहाल्यो है, माथि आउनै पाएन होइन है। त्यस कारणले त्यो म चाहिँ के भन्छु भने हाम्रो चाहिँ त्यो एडप्टेबिलिटी क्या होइन। अब अहिले के छ भने म एकदमै अफिसियल रोलमा कुनै चर्चको पास्टर नभए पनि म त्यही भन्छु मास्टरलाई चाहिँ, मान्छेहरूले चाहिँ भन्छन् मलाई नभए पनि म पास्टरको रूपमा धेरै काम गर्छु, धेरै वर्ष, धेरै जातिहरू बिचमा, नेपालीहरू बिचमा मात्रै होइन। पास्टर मैले भनेको पास्टर भनेको चाहिँ हेरचाह गर्ने, गोठालो होइन, सेवा गर्ने त्यो। त्यस कारणले यो चाहिँ एक प्रकार कलिङ हो, चाहिँ पोजिसन होइन।
है। त्यस कारणले मलाई कसैले मान्छेहरूले पास्टर भन्दाखेरि होइन मलाई पास्टर नभन्नु, मलाई चाहिँ अशोक दाई भन्नुहोस्, अशोक दाजु भन्नुहोस्, अरे यङहरूले अङ्कल भन्नुहोस्। आई फिल मच बेटर। त्यो भयो भने के हुन्छ भने म तपाईँहरूकै लेभलमा आएँ होइन। तपाईँहरूकै लेभलमा मलाई राख्नु हो भने मलाई तपाईँहरूले बुझ्न सहिलो हुन्छ, मैले पनि तपाईँहरूलाई बुझ्न सहिलो हुन्छ भन्छु हो। द्याट इज रियली माई फिलोसफी अफ जिसस लिडरसिप। येशू ख्रिस्ट होइन, हेर्नु त्यो बेलामा आउटकास्ट ट्याक्स कलेक्टरहरूसँग गएर आफैलाई बोलाएर खाना खानुभयो नि त, बेस्या वृत्ति गर्नेहरूको बिचमा गएर। त्यस कारणले अब है त्यो समरिया, येशू ख्रिस्ट कुन ठाउँमा यरुशलेम जाँदाखेरि समरिया भएर यहुदीहरू कहिले पनि जाँदैन थियो, किनकि त्यो अन्य जातिहरू भन्दा त्यो चाहिँ एकदमै अछुत, त्यो ल्यान्ड नै अछुतहरूको जात कि होइन। येशू ख्रिस्ट इन्टेन्सनली त्यहाँ गएर समरियामा त्यो स्त्रीलाई भेटेर उहाँले चाहिँ तिमी चाहिँ एकदमै होइन कहिले पनि नतिर्खाउने पानी म दिन सक्छु भनेर भन्नुभयो। त्यस कारणले हामी लिडरसिपमा के भने हाम्रो एडप्टेबिलिटी के भन्छ, हामी चाहिँ जस्तो प्रकारको भेडा बगालहरू परमेश्वर दिनुभएको छ हामीलाई उनीहरूकै लेभलमा गएर पहिला आफू तल झर्नु पर्यो। किन हाम्रो के छ भने तपाईँ एउटा म चाहिँ हुन्छ हाम्रो लिडरसिप भनेको चाहिँ आफै माथि गएर मान्छेलाई तान्ने हो कि आफू तल गएर हात तल गएर अनि आफूले चाहिँ उनीहरूलाई उकास्ने, पुस गर्ने। अनि मैले भने येशू ख्रिस्टले देखाउनु भएको लिडरसिप चाहिँ मलाई जहाँ चाहिँ लाग्छ आफू तल गएर मान्छेलाई उकास्ने, सबै गएपछि आफू पनि अगाडि। म चाहिँ के भन्छु लिडरसिप भनेको चाहिँ अगाडि हिँडेर मलाई पछ्याउ होइन कि चाहिँ उनीहरूसँगै हिँड्न सक्नु पर्यो, उनीहरूसँगै पनि अझ पछाडि गरेर धकेल्नु भने झन् राम्रो। किनभने भेडा बाख्राहरू हराउँदैन, भेडा बाख्रा हराउँछ येशू ख्रिस्टले होइन। एउटा 100मा एउटालाई भेडा बाख्रालाई हराएर त्यसको खोजीमा जानुभयो। त्यस कारणले हामी एडप्ट गर्न सक्छौँ। विशेष गरेर हाम्रो के छ भने हाम्रो चाहिँ यो विजडम, यो आत्मिक कुराहरू चाहिँ बुढापाका अलि एज भएको मतलबबाट आउँछ। यो यङहरूलाई पौलले भन्छ नि तिमीलाई चाहिँ तिमीले कसरी गर्यो भनेर हप्काउँछ, तिमी यङ छौ भनेर कसैले तिमीलाई नहेपोस् भन्छ है। तर हाम्रो कल्चरमा चाहिँ नि हामी यङहरूलाई हेप्छौँ क्या। उनीहरूले चर्चहरूमा मिनिस्ट्रीमा कहीँ चाहिँ नयाँ आइडियाहरू ल्यायो भनेदेखि फलानु मान्छे छ यस्तो लुगा लाउँछ, यस्तो सिँगार पटाएर गर्छ, युट्युब हेरिरहन्छ अहिले पनि। हामीले त्यो आउटवर्ड तरिकाले हामीले जजमेन्ट हुन्छ क्या। तर परमेश्वरले हाम्रो हृदयहरूमा त्यसै हामी लिडर भएर चाहिँ मान्छेको हृदय होइन त्यो आउटवर्ड के भइरहेछ, वाट इज द पोटेन्सियल इन दिस पर्सन गड हेज गिभन हिम। त्यस कारणले लिडरसिप भनेको चाहिँ हरेक व्यक्तिहरू जसलाई परमेश्वरले हाम्रो सेवकायमा जिम्मा दिनुभएको छ उनीहरूलाई परमेश्वरले दिनुभएको एउटा गिफ्ट र ट्यालेन्ट उनीहरूलाई पत्ता लगाउन सिकाएर त्यो ट्यालेन्टमा उनीहरूलाई सफल हुन मद्दत गर्ने। म आफै सफल लिडर भएँ है। त्यस कारणले लिडरसिप भने अहिले जाने हामी टिमको कुरा गर्ने। लिडरसिप टिम पहिला हाम्रो कल्चरमा पास्टर एक्लै होइन, अब मण्डली भनेको पास्टरको होइन। हाम्रो धेरै यसो हेर्दाखेरि मेरो मण्डली भनेर हाम्रो लिडरहरूले इन्ट्रोडक्सन नै गर्नुहुन्छ। म जहिले पनि के भन्छु द्याट इज अ रङ ल्याङ्ग्वेज, वी निड टु चेन्ज आवर ल्याङ्ग्वेज भन्छु। कहिलेकाहीँ के हुन्छ भने तपाईँले त्यो यु डोन्ट मेबी मिन इट बट इट्स गिभिङ सम काइन्ड अफ रङ मिनिङ एन्ड रङ सिग्नल टु द अडियन्स। विशेष गरेर अहिलेको जमानामा हाम्रो यो सेलिब्रिटी क्रिस्चियनिटी, सेलिब्रिटी क्रिस्चियन लिडरसिप, सेलिब्रिटी मिनिस्ट्री भएको छ। हरेक कुरालाई हामीले फेसबुक र युट्युबमा राख्नै पर्छ। राखेन भने इन्फेरियर लिडर भन्ने कुरा मान्छेहरूले फिल गरिसकेका छन्। म चाहिँ के भन्छु नि हरेक चिज हामीले परमेश्वरको नाममा गरेको कुरालाई संसारलाई चाहिँ ढ्याङ्ग्रो ठोकेर चिच्याएर भन्नु पर्दैन भन्छु कि म। यसुले भन्नुभएको छ नि तिमीले दाहिने हात दिएको चाहिँ देउरे हातले थाहा नपाओस्, प्रार्थना गरे के ढोका झ्याल ठुनेर प्रार्थना गर भनेको छ है। त्यस कारणले यदि गर्नै पर्छ भने तपाईँहरूको आफ्नो क्लोज ग्रुपमा गर्नुहोस्, ताकि किनभने तपाईँहरूले बोलेको कुरो तपाईँहरूको मण्डलीको परिप्रेक्ष्यमा हुन्छ, तपाईँहरूको मण्डलीको सन्दर्भमा हुन्छ। त्यो बाहिर गयो भने मिसअन्डरस्ट्यान्ड हुन्छ भनेर म जहिले पनि भन्छु क्या। चिनेको अरू छन् भने फेसबुकमा के राख्नु भने म पर्सनली पिएम गर्छु उहाँहरूलाई होइन। त्यस कारणले त्यस्तो भएको हुनाले झन् यदि हामी होसियार हुनुपर्छ। अनि एउटा कुरो चाहिँ हाम्रो एडप्टेबिलिटी के हुनु पऱ्यो भने होइन म पास्टरनिमाको उहाँको चर्चहरूमा देख्छु मैले, उहाँहरूको युथहरूलाई मैले धेरैको छु। मेरो आफ्नो युथसँग फोकस भएको हुनाले हामी चाहिँ युथहरूकै लेभलमा भएर उनीहरूसँग कुरा गर्ने, हाँसो गर्ने, जोक गर्ने, खेल गर्ने, कफी खाने, हाइकिङ जाने, पिकनिक गर्ने गऱ्यौँ भनेदेखि किनभने उनीहरूले देख्छ ओहो फलानु मान्छे यस्तो भएर पनि मेरै लेभलमा आएर हामीसँग हाँसखेल गर्छ भन्छ है। त्यसले के गर्दो रहेछ नि उनीहरूलाई इन्करेज गर्दो रहेछ। त्यसले त्यो मैले गर्न सकेँ भने झन् मेरो जुन प्रभावकारिता छ नि त्यो झन् बढ्ने रहेछ भनेर मैले पत्ता लगाएको छु। अनि एउटा कुरो चाहिँ मैले देखेको कहिलेकाहीँ हामी मिनिस्ट्रीमा चाहिँ एकदमै धेरै पैसा खर्च, धेरै समय खर्च गरेर धेरै प्रार्थनाहरू गऱ्यो भने चाहिँ बढी प्रभावकारी भन्छ भन्ने सोच्छु। तर मैले धेरै अन्य जातिहरू, अन्तर्राष्ट्रिय विद्यार्थीहरू, अरू जातिहरूमा सेवा गरेको हुनाले उनीहरू घर फर्केर जान्छ। विशेष गरेर अमेरिकामा इन्टरनेसनल स्टुडेन्टहरूको बिचमा
4-5 वर्ष घर फर्केर चाहिँ उनीहरूसँग चाहिँ उनीहरू भन्छन् है जाने बेला भन्छन् के कुराहरू मेसेज भन्दाखेरि त्यो सानो सानो कुराहरू उनीहरूलाई हामीले एयरपोर्ट लिन गएको, सानो एउटा डिनरमा डाकेको, कहिलेकाहीँ चाहिँ यो राइड दिएको, ग्रोसरीमा जानलाई हस्पिटल जान राइड दिएको, त्यसले चाहिँ उनीहरूलाई इम्प्याक्ट पारेको रहेछ। त्यस कारणले लिडर भएर हाम्रो सानो सानो कुरा, हाम्रो वचनहरू, सानो सानो एक्टिभिटी एकदमै केयरफुल्ली लेख्नुपर्ने रहेछ। किनभने हामीलाई चाहिँ मानिस वी आर लिभिङ बुक एज लिडर्स। पिपुल आर रिडिङ, हैन? आर दे रिडिङ जीसस फ्रम अशोक्स लाइफ बुक or they are just reading only Ashok, right? And त्यो चाहिँ त्यसरी हामी एडप्ट अनि मेरो चारमा हामीले चाहिँ नेक्स्ट जेनेरेसन मेरो हामी त एक दिन होइन पास्टरमा हामी बुढो भइसक्यौँ, बुढो हुँदैछौँ, अब एक दिन हामी मरेर जान्छौँ। किनभने हाम्रो मिनिस्ट्री परमेश्वरले हामीलाई दिनुभएको मिनिस्ट्री चाहिँ हाम्रो फोकस भिजन चाहिँ के बियोन्ड माई लाइफ हुनु पर्यो भन्छु। बियोन्ड माई लाइफ मैले अहिलेको गरेको कुरा चाहिँ यसले चाहिँ मैले मरेर गएसम्म पनि त्यसले चाहिँ प्रभावकार होस् भन्ने हेतुले हामीले त्यसरी गऱ्यौँ भनेदेखि आई थिङ्क वी निड टु बिल्ड अप नेक्स्ट जेनेरेसन, इक्विप गर्ने, यङहरूलाई चाहिँ मौका दिने, उनीहरूलाई सिकाउने, मेन्टर गर्ने, उनीहरूले भुल गरेछ भने हप्काएर तप्काएर होइन, माया गरेर अथवा तपाईँले यो कुरा चाहिँ राम्रो गर्नु, यो कुरा चाहिँ अलिकति इम्प्रुभ गर्न सक्नु भने इन्करेज गर्न सक्यो भने हामीले मलाई जस्तो लाग्छ आफू एक्लै लिडर हुनु पर्दैन, धेरै लिडर हुन्छन् होइन। मैले भन्छु नि बाँस जस्तो हुन्छ क्या, बाँसमा कुन चाहिँ आमा बाँस कुन चाहिँ बाउ बाँस भन्ने थाहा नै हुँदैन, एउटा एक सत्य हुन्छ। त्यस्तो प्रकारको हाम्रो क्रिस्चियन चर्च क्रिस्चियन कम्युनिटी गर्न सक्यो भनेदेखि होइन everybody is doing, everybody is God's missionary, everybody is God's pastor, everybody is होइन एकदम डाई हार्ड प्यासनेट फलोवर्स अफ डिसाइपल्स। हेर्नु त कति हुन्छ हामी प्रभुमा चाहिँ मान्छे आएनन् यसो गरौँ भन्ने कुरा मेरो विचारमा सम्भव हुँदैन। हामी त मेरो विचारमा हाम्रो नेपाली चर्चहरू ओभरफ्लोड हुन्छ अल वर्ल्ड वाइड। हामीलाई ठाउँ नभएर हामी गराजतिर कहाँ कहाँ लिभिङ रुममा जानुपर्छ होला सायद है, त्यस्तो तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरोहरू चाहिँ धेरै। थ्याङ्क यू दाइ। अब मेरो प्रश्न हजुर दुईजनालाई नै छ। अहिलेसम्म हामीले तपाईँहरूको एक्सपिरियन्स विशेष गरी पास्टर निमाको चर्च जसरी सिफ्ट भयो, एडप्टेबिलिटीका कुरा, कन्सिस्टेन्सीका कुराहरू उहाँले गर्नुभयो, दाइले आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। उसले एउटा के भनेको छ भन्दाखेरि दुईटा कुरामा फोकस गरेको छ, एउटा मेन्टेनर र अर्को क्रिएटर। मेन्टेनर भनेर उसले कसलाई भन्छ भन्दाखेरि चाहिँ आर कन्टेन्ट विथ स्ट्याटस को, strive to do as little as possible and to stay in their comfort zone as much as possible, अनि are simply managing a well-oiled tradition machine भनेर चाहिँ उसले मेन्टेनरलाई भनिरहेको छ। भने क्रिएटर भनेर चाहिँ उसले कसलाई भन्छ भने जसको टुमोरो will likely look different than today, who is willing to take risks and open your minds to new possibilities, who like to do what they has not done before, अनि who strive to think what they have been thought before भनेर उसले चाहिँ क्रिएटरलाई भन्छ। आजको विशेष गरिकन नेपाली मण्डलीको कन्टेक्स्टमा लिडरशिप चाहिँ यो मेन्टेनरबाट क्रिएटरमा शिफ्ट हुनु कतिको महत्त्वपूर्ण छ, विशेष गरिकन एउटा विश्वासीको निम्ति, अर्को लिडर आफैको निम्ति, अनि तेस्रो चाहिँ एज अ चर्च होल। त्यो तीनटा कन्टेक्स्टमा चाहिँ कतिको इम्पोर्टेन्ट छ? पास्टर निमा, अशोक दाइ, सुरुमा पास्टर निमा। यो दुईटा जुन क्याटेगोरीको लिडर जोन म्याक्सवेलले गरेको छ, एउटा चाहिँ मेन्टेनर, अर्को चाहिँ क्रिएटिभ। क्रिएटिभ हुन अत्यन्तै जरुरी छ, किनभने हामी परिवर्तनशील संसारमा बाँचिराखेका छौँ। हाम्रो लिडरसिप चाहिँ परिवर्तनशील संसारमा हामीले लिडरसिपको सेवाकाई गरिराखेका छौँ भनेदेखि क्रिएटिभ हुन नितान्त आवश्यक छ। अब हामी कहाँ जानु पर्यो भन्दाखेरि, तर फेरि समस्या के छ भन्दाखेरि हो के भन्छ, व्यक्तिगत विश्वासीको लागि पनि, मण्डलीको लागि पनि, ऊ आफै लिडरको लागि पनि चाहिँ क्रिएटिभ हुन त जरुरी नै भयो। मेन्टेनर मात्र भएन होइन, किनभने मेन्टेनरले चाहिँ जहिले पनि स्ट्याटस कोलाई चाहिँ समर्थन गरिराखेको, अनि हिजो जसरी चलिआएको थियो त्यसरी चलाउन खोज्छ। तर संसार, हिजोको संसार आज छैन होइन। मैले 1992 मा विश्वास गरेको, 1992 तिर मैले विश्वास गर्दाखेरि टिभी पनि हेर्नु हुँदैन, टिभी हेर्नु पाप हो, रेडियो नेपाल सुन्नु चाहिँ पाप हो, सेकुलर गीतहरू सुन्नु चाहिँ
नरकै जाला जस्तो कुरा गर्थ्यो त्यति बेला होइन। यदि त्यही कुरा जिन्स लाएर चाहिँ चर्चमा आउन नहुने, पुलपिटतिर जान नहुने भन्ने कुरा त्यति बेला राख्थ्यो भनेदेखि तपाईँले त्यही कुरा चाहिँ अहिले हामीले राखिराख्यौँ भने त चर्च त रित्तिन्छ हो। एउटा कुरा। त्यो अर्को कुरा चाहिँ के भन्दा भने अघि भने जस्तै फेरि त्यो मेसेज चाहिँ हो कि होइन, त्यो कोर भ्याल्यु चाहिँ हो कि होइन, कोर भ्याल्यु त चेन्ज हुँदैन। तर अरू कुराको लागि चाहिँ हामीले के भन्छ क्रिएटिभ चाहिँ हुनुपर्छ। हामीले हेर्ने भनेको येशू ख्रिस्टलाई हो। एकजना मान्छेले चाहिँ के भने रहेछ भने येशू ख्रिस्ट चाहिँ यो संसारको लागि रङ साइजको भयो अरे कि। अब अघि तपाईँले भन्नुभएको मेन्टेनर भनेको चाहिँ राइट साइजको जुत्ता हो कि। सेम साइज फिट्स अल फर अल। तपाईँको 8 साइजको जुत्ता छ भने 8 साइजको जुत्ताहरू ठिक्क भयो भन्नुहुन्छ नि होइन। अनि त्यो मेन्टेनर भनेको चाहिँ त्यो के भन्छ राइट साइजको हो। तर येशू चाहिँ यो संसारको लागि, यो समाजको लागि, तत्कालीन समाजको लागि चाहिँ रङ साइजको व्यक्ति थियो। किनकि उहाँ त्यही हिसाबले आउनुभयो नि त। किनभने तपाईँ जबसम्म रङ साइजमा तपाईँ हुनुहुन्न तबसम्म तपाईँ त्यही के भन्छ त्यही जुत्ता लगाएर जानुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ अब यदि हामी क्रिएटिभ भएनौँ, खालि मेन्टेनर मात्रै भयौँ भनेदेखि फर इक्जाम्पल अहिलेकै कुरा गरौँ न, कोरोना भाइरसले हाम्रो सेवा गर्ने लिडरसिप एज अ होललाई नै के गरिदियो, सिफ्ट गरिदियो कि गर्दिएन? अहिलेसम्मको लागि हो थाहा छैन होइन, तर तत्कालको लागि त कमसेकम सिफ्ट गरिदियो नि त बाबा। यदि तपाईँ र म यदि क्रिएटिभ भएनौँ भने, एडेप्टेबल भएनौँ भने, फेरि अघि इन्ट्युइट प्रभुले के भन्दै हुनुहुन्छ यो समयमा, यदि त्यो समयको पनि समयप्रति पनि संवेदनशील भएनौँ भने त लिडरसिप त कोल्याप्स हुने भयो नि त हो। म त चर्चमै गर्छु भनेर त मिलेन। त्यस्तो भएको हुनाले चाहिँ यो एउटा त प्रोग्रेसको लागि, चर्चको प्रोग्रेसको लागि तपाईँको चाहिँ के हुनुपर्छ भन्दाखेरि एज अ होल चर्चको प्रोग्रेस, वृद्धि र विकासको निम्ति तपाईँको चाहिँ के हुनु पर्यो भने क्रिएटिभ हुनै पर्यो, मेन्टेनर मात्रै भएर भएन। तर समस्या के छ भन्दाखेरि तपाईँको जहाँ लिडरसिपको जुन स्ट्रक्चरभित्र फिट हुनको लागि चाहिँ कति ठाउँमा तपाईँ फेरि राइट साइज भएन भने तपाईँ त्यहाँ आउट्नुहुन्न, तपाईँले सेक्रिफाइस गर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ त्यो लिडरसिप टिमबाटै तपाईँ बाहिरिन सक्नुहुन्छ, किनभने तपाईँ मेन्टेनर भयो भने मात्रै त्यो टिममा आउँछ नि त। अब हाम्रो देशको समस्या पनि त्यही हो, हाम्रो देशको पोलिटिकल लिडरको पनि समस्या त्यही हो। हरेक पार्टीमा समस्या के छ भने मेन्टेनरहरू छन्, जो मेन्टेनर छ त्यसलाई माथि लैजाने हो नि त। किनभने त्यो के भन्छ रङ साइजको हुने बित्तिकै त्यसलाई त फालिहाल्छ, यसले त खतम गर्ने रहेछ भनेर। तर मण्डली यदि सर्भाइभ गर्ने हो होइन, विशेष गरी यो चेन्जिङ सिनारियोमा, चेन्जिङ कन्टेक्स्टमा चाहिँ हामीले सेवा दिने हो भने हाम्रो लिडरसिप चाहिँ निश्चित रूपमा क्रिएटिभ हुनैपर्छ। प्रभुले के भन्दै हुनुहुन्छ, प्रभुले कुन डिरेक्सनमा हामीलाई लान चाहँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ एकदम संवेदनशील भएर ती कुराहरूलाई मध्यनजर राखेर हामी अगाडि बढ्नुपर्छ। र त्यसको विकल्प छ जस्तो मलाई लाग्दैन, क्रिएटिभ हुनको विकल्प। हुन त मेन्टेनरहरू पनि छन्, तर माफ गर्नुहोस्, मेन्टेनर हुनको मलाई एउटा यहीँ जोडिहाल्नु पर्यो। यो वेस्टमा कति चर्चहरू सुक्नको कारण, जवानहरू त्यो चर्चमा नहुनको कारण चाहिँ त्यो मेन्टेनर भएर हो, लिडर। किनभने तपाईँको चाहिँ अहिलेको यस्तो कन्सर्टको जमानामा होइन, पाइप अर्गन मात्रै बजाएर बस्यो भने त को आउँछ हो। त्यसैले त्यसलाई चेन्ज गर्न, त्यो अघिको भनौँ न सिचुएसन अनुसार चेन्ज गर्न, एडप्ट गर्न, क्रिएटिभ हुनलाई हामीले त्यो के भन्छ भन्नु, म चाहिँ के भन्छु भने यो परमेश्वरको वचन चाहिँ आलु जस्तो भन्छु कि कहिले। आलु छ हामीसँग, आलुको कति परिकार। हामी गाउँमा हुन्थ्यो, गाउँमा हुँदाखेरि आलुलाई उसिन्यो, खोर्सानी, हरियो खोर्सानी पिस्यो, खायो मजाले। काठमाडौँमा आयो आलुदम, त्यही आलु त हो नि होइन। आलु उसिन्यो, ताछ्यो, काट्यो अनि फ्राई गर्यो, आलुदम भयो। त्यसको स्वाद अर्कै छ, त्यसको त्यो स्वाद खाने बेग्लै छ फेरि मान्छे। अब यहाँ चाहिँ के छ, फ्राइज छ, म्यास पोटेटोज, फेरि बुढापाकालाई हो भने म्यास पोटेटोज छ होइन। अब कोही बेक्ड पोटेटोज छ, पोलेको आलु पनि खान्थ्यौँ हामी। आलुको ब्रेड पनि छ, पोटेटो ब्रेड हो, पोटेटो ब्रेड पनि बनाउन सक्छौँ। पोटेटो फेरि हामी आलुको के भन्छ तिहुन पनि बनाउन सक्छौँ नि, झोल हालेर। त्यसो आलुदम कसरी दिने भन्ने कुरो हो कि। आलुको अचार बनाउन सक्छौँ, आलुको दाल बनाउन सक्छौँ, तर जे भए पनि आलुले दिने जुन पौष्टिक तत्त्व छ त्यो त दिइहाल्छ नि त। त्यसैले परमेश्वरको वचनलाई हामीले चाहिँ त्यसरी के गर्नु पर्यो भन्दाखेरि कुन ग्रुपलाई होइन,
कुन समयमा हामी छौँ भन्ने कुरा विचार गरेर त्यो के भन्छ क्रिएटिभ चाहिँ हुनैपर्छ जस्तो मलाई लाग्छ। थ्याङ्क यू दाइ, तपाईँको विचारको निम्ति दाइ एकदम एकदम राम्रो थियो। म विश्वास गर्छु जसले सुनिरहनु भएको छ एकदमै प्रभावकारी हुनेछ भनेर। अब दाइ अशोक दाइ के छ तपाईँको विचार दाइ, के भन्नुहुन्छ? मेरो निमाले राम्रोसँग भन्नुभएको छ। एक दुईवटा कुरा एड गर्दाखेरि चाहिँ मैले देखेको चाहिँ यो मेन्टेनर भयो भने चाहिँ धेरै इजी हुँदो रहेछ कि इट्स जस्ट फिल इन द ब्ल्याङ्क्स। कति सजिलो क्या, त्यो स्ट्रक्चर छ त्यसमा मान्छे त्यो फेस मात्रै चेन्ज गरिदिने क्या, ब्ल्याङ्क छ त्यसमा मान्छे चेन्ज गरी एउटै क्या, त्यो गऱ्यो त्यो भयो। हामीले प्रोग्रामहरू गऱ्यौँ यहाँ होइन। म अब के छ भने मेरो आफ्नै परमेश्वरले मलाई दिनुभएको एउटा ट्यालेन्ट के छ भने आई अलवेज सी द बिग पिक्चर क्या, डिटेल चाहिँ म देख्दैन, आई एम ब्लाइन्ड टु डिटेल्स। त्यो बिग पिक्चर चाहिँ एकैछिनमा देख्छु, राति सुतेको भए पनि आधा रातमा कसैले उठायो भने त्यो बिग पिक्चर आइहाल्छ क्या। त्यो हुनाले कतिपयबाट मैले गर्दाखेरि अनि हाम्रै एनएसएचको लिडरसिपमा अलिकति स्ट्रेस हुन्छ क्या। मैले अब अलिक क्रिएटिभिटीलाई पोस्ट गरेर चाहिँ किनभने तर जसलाई हामीले फेरि म आफै सबै गर्न सक्दिनँ, म आफै डिसाइड पनि गर्ने होइन। फेरि मेरो त्यो फिलोसफी छ, म आफै लिडर भए पनि आई नेभर डिसाइड एभ्रिथिङ बाई माइसेल्फ, आई सबमिट टु द लिडरसिप टिम, आई सबमिट अ कोअर्डिनेटर। उनीहरू जिम्मा होइन, म आफै एकदम प्रेसिडेन्ट भए पनि अरूलाई जिम्मा दिएपछि उनीहरूलाई कन्भिन्स गराउन सक्नु पर्यो फेरि मैले होइन। द्याट्स अनदर स्ट्रगल, किनभने उनीहरूलाई जिम्मा दिइसकेको छ। जिम्मा दिएपछि त अथोरिटी पावर पनि दिनु पर्यो नि डिसाइड गर्ने। हामी चाहिँ त्यो गर्दैन एउटा कुरो। आई थिङ्क वी निड टु चेन्ज इन द्याट, वी निड टु सिफ्ट इन द्याट। कसैलाई जिम्मा दिइसकेपछि वी अल्सो निड टु गिभ देम रेस्पोन्सिबिलिटी एन्ड अथोरिटी टु मेक डिसिजन्स। त्यो नदिएको हुनाले वी आर रियली लुजिङ लट्स अफ वन्डरफुल लिडर्स। अनि पास्निमाले भन्नुभयो होइन, वी लाइक टु सराउन्ड आउरसेल्फ विथ यस म्यान, नो म्यान भन्ने बित्तिकै हामी कि चाहिँ लिडरसिपमा आउने दिएनौँ, अलि झगडा गऱ्यो भने चर्चबाटै निकालिदिन्छौँ होइन। त्यस कारणले हाम्रो छ नि यो हाम्रो धेरै जस्तो चर्च कन्फ्लिक्ट मैले धेरै स्टडी गरिरहेको छु यहाँ अमेरिका आएर पनि पहिला गरेको। मैले चर्च कन्फ्लिक्टको यो मेन्टेनर र क्रिएटिभको चाहिँ त्यो अडियन्सको बिचमा टेन्सन भएर चाहिँ चर्च भिजा देखाएको छु, मैले धेरै देखाएको छु। नत्र भने है त्यही चर्च स्प्लिट एक ठाउँमा चाहिँ खतम भएर गयो, कहाँ गयो थाहा छैन होइन। अर्को ठाउँमा चाहिँ त्यो जुन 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 बाध्यता आफ्नो इच्छाले पनि बाध्यता बस ल तिमीहरू यो मान्दैन भने तिमीहरू फुट्नै पर्छ भनेर जबरजस्ती फुटाएको छ। अहिले एकदमै फ्रुटफुल भइरहेको छ, यति आगो छन् उनीहरू है। पहिला उनीहरूले जुन क्रिएटिभ आइडियाहरू पेस गरेको थियो त्यो दबाइरहेको थियो, त्यो सबै खुलस्त आमामा सबै लिडरसिपमा यस्तो खुलस्त तरिकाले कुरा गर्छन् है। म आफै सिकिरहेको छु। मैले कति 20-30 वर्ष प्रार्थना गरेको चाहिँ बल्ल परमेश्वरले ल्याइरहनु भएको छ। त्यस कारणले यो खुलस्तपना, ट्रान्सपेरेन्सी, अरूको आइडियालाई ओहो कस्तो राम्रो आइडिया गर्नुभयो तपाईँ गर्नुहुन्छ भनेर दिने होइन। विशेष गरेर यङ पिपुलहरूलाई आइडियाहरू गर्ने, तपाईँहरू आइडिया दिनुहोस्, तपाईँहरू निकाल्नुहोस्। अनि त्यो जिम्मा मात्रै दिने उनीहरूलाई ओनरसिप पनि दिने क्या, मान्छेहरूलाई ओनरसिप चाहिँदैछ क्या। अनि मण्डली पनि मेरो मात्रै होइन तपाईँहरू सबैको भेटी कम भयो भने तपाईँ पास्टर मात्रै चाहिँ किन चाहिँ स्लिपलेस नाइट हुनु पर्यो भन्छ। तपाईँहरूले मण्डलीलाई जिम्मा दिनुपर्छ, तपाईँको मण्डली हो उठेन भने गयो भनिदिनुहोस्, मैले केही गर्न सक्दिनँ। अनि तपाईँहरू हातमा भर्नुपर्छ। अहिले होइन, अहिले अब कोभिड-19 को लागि प्रेसिडेन्टले भनिरहेको छ मैले केही गर्न सक्दिनँ, सबै अमेरिकन सिटिजनले यो रुल रेगुलर राम्रो फलो गर्यो भने हामी सबै बच्छौँ, थोरै मर्छन्, गरेन भने धेरै मर्छन् भनेको छ। त्यस कारणले उसले जनतालाई जिम्मा दिएको छ है। त्यस कारणले त्यो एउटा डेमोक्रेटिक टाइपको लिडरसिप, उनीहरूलाई रेस्पोन्सिबिलिटी दिने। अनि अर्को कुरो मैले देखेको चाहिँ हामी क्रिएटिभिटीको कुरा हुँदाखेरि क्रिएटिभ त हुनैपर्छ समयअनुसार होइन। हाम्रो पास्टरले एकदम राम्रोसँग भन्नुभयो होइन, जस्तो यङ पिपुल ओरिएन्टेड होइन, पिपुलहरूसँग खान बस्न त्यो कस्तो मैले देखेको नि अचम्म हुँदो रहेछ। म उनीहरूको तल गएँ भने एकदम ओपन गरेँ, म आफै माथि बस्ने, म चाहिँ लिडर हो तिमीहरू आदरमान गर्नुपर्छ भने पनि कोही आउँदैन, तपाईँ एक्लो हुनुहुन्छ है। तपाईँ उनीहरूको लेभलमा जानु भने तपाईँ एकदम व्यस्त हुनुहुन्छ, किनभने दे स्टार्ट ओपनिङ अप। तर ओपनिङ अप चाहिँ कहाँ हुन्छ, लिडर हेज टु लर्न हाउ टु बी भल्नरेबल, हाउ टु ट्रान्सप्यारेन्ट होइन। हाम्रो के छ भने लिडर भनेको चाहिँ एकदमै राम्रो क्यारेक्टर राम्रो भयो त्यहाँ भएको, उसको नराम्रो केही छैन भन्ने हुन्छ होइन। वी निड टु लर्न हाउ टु एडमिट आवर मिस्टेक्स एन्ड आवर फल्ट्स एन्ड एभ्रिथिङ इन फ्रन्ट अफ कङ्ग्रिगेसन, इन फ्रन्ट अफ आवर युथ। म भन्छु, मलाई मेरो भाइहरूले, मेरो दादा बहिनीहरूले, यङहरूले भन्छ तपाईँको म्यारिज कस्तो छ भनेर, म भन्छु उनीहरूलाई मजासँग भन्छु। कहिलेकाहीँ यस्तो मलाई स्ट्रगल टेन्सन हुन्छ होइन, मैले चाहिँ यो बिहा नै चाहिँ रङ गरिए चाहिँ जस्तो पनि हुन्छ भनेर उनीहरू दम दाइ तपाईँ 25 वर्ष हुँदा पनि त्यो सोच्नुहुन्छ भने ल म आई एम अल्सो ह्युमन, आई एम लर्निङ भन्दा त्यसो भन्दाखेरि के हुन्छ, कहिलेकाहीँ के हुन्छ भने आई थिङ्क वी आर काइन्ड अफ समटाइम्स होइन, त्यो इन्टेन्सनली होइन होला सायद,
with good intention we are trying to project some kind of impossible leadership, impossible lifestyle we are trying to project, which is not practical at all. Practical है मैले यो मुसलमानहरुको बिचमा काम गर्दाखेरि एकजनाले भन्थ्यो हैन, उसले चाहिँ उनीहरुको कपलको म्यारेज स्ट्रगल अर्को मुस्लिम कपललाई सुनाएर त्यो मुस्लिम कपल चाहिँ येशू ख्रीष्टलाई पछ्याउन निर्णय गर्यो। हेर्नुस् त, सफल हैन, उनीहरुको स्ट्रगल सुनाएर है। त्यसकारण अर्को कुरो लास्ट चाहिँ म के भन्छु भने हामीले चाहिँ वुमेनहरुलाई चाहिँ लिडरशिपमा हामीले ल्याउन सकेका छैन। हामी चाहिँ म्यान डोमिनेटेड सोसाइटीबाट आएको हुनाले हामीले सोध्नु हामी जन फोटोहरु देख्छु फेसबुकमा पास्टरहरुको लिडरहरुको एउटै पनि दिदीबहिनी हुँदैन, भयो भने पनि एउटा भयो भने छेउमा हुन्छ। त्यसकारणले हामीले चाहिँ मैले एकदम प्रयत्न गरिरहेको छु, म आफै त्यसमा सक्षम हुन सक्छु, किनभने त्यो हाम्रो कल्चरबाट आएको हुनाले हाम्रो दिदीबहिनीहरु नै त्यसमा चाहिँ दास भएको छन् कि त्यो बक्स भित्रबाट बाहिर निस्किसकेका छन् हाम्रो दिदीबहिनी, एकदम पढे लेखेको दिदीबहिनीहरु पनि बहिनीहरु पनि। त्यसकारणले हामीलाई परमेश्वरले लिडरशिपमा राख्नु भएको हुनाले एउटा हाम्रो जिम्मेवारी के हो भन्दैन, हाम्रो दिदीबहिनीहरुलाई हामीले मेन्टल इक्विप गर्न पर्यो, उनीहरुलाई मोटिभेट गर्न, उनीहरुलाई एम्पावर गर्नु पर्यो। उनीहरुलाई तपाईहरुमा यो गिफ्ट छ, आउनु, यसको लागि तपाई आउनै पर्छ भन्नु। अनि अरु कुरो चाहिँ हामी लिडरशिप टिम हुनुपर्छ। त अहिले पनि कुरा भयो, एक्लै गर्नु हुँदैन, टिममा गरेको राम्रो, किनभने द्याट्स रेलेभेन्ट सिचुएसन, युथहरुलाई मनपर्ने सबै कुराहरु राम्रो हुन्छ। अनि त्यसमा चाहिँ हामीले आफ्नो चर्चको र आफ्नो मिनिस्ट्रीको डेमोग्राफी अनुसार त्यसैलाई चाहिँ प्रतिनिधित्व गरेर चाहिँ हामीले लिडरशिपमा मान्छेहरु राइट काइन्डको मान्छेहरु ल्याएको हुनुपर्छ। ल्यायो भने के हुँदो रहेछ भनेदेखि जुन हाम्रो बगाल छ नि कङ्ग्रेगेसनले नि, उनीहरुले चाहिँ हामी लिडरहरुमा बढी विश्वास गरिरहेछ, किनभने अहिले चाहिँ हाम्रो निम्ति बोल्ने दिदी हुनुहुन्छ, हाम्रो निम्ति बोल्ने भाइ हुनुहुन्छ, दाइ हुनुहुन्छ। त्यस्तो प्रकारको एउटा चाहिँ एन्भाइरोमेन्ट, नयाँ क्रिएटिभ एन्भाइरोमेन्ट हामीले क्रिएट गर्न सक्यो भनेदेखि मानिसहरुले मजासँग लिडरशिप विश्वास गर्ने हैन, अनि वास्ता गर्ने हैन, सबै कुराहरुमा कोअपरेट गर्ने, भोलन्टियरमा पनि साइन अप गर्ने, त्यस्तो हुँदो रहेछ भनेर मैले सिकेको छु। थ्याङ्क यू सो मच दाइ। तपाईले अघि हाम्रो वुमेन्सहरु चाहिँ लिडरशिपमा हुनुहुँदैन भन्दाखेरि मलाई के याद आयो भने एउटा मोटिभेसनल स्पिकरलाई मैले सुन्दै गर्दाखेरि उसले के भन्यो भने हामीले एउटा कुनै पनि प्रडक्ट बनायो भने हामीले चाहिँ नन कन्ज्युमर खोज्नु भन्दा पनि बेसी कन्ज्युमरलाई नै खोजिरहेको हुन्छ अरे के। अनि द्याट्स वेयर वी ल्याक। तर चाहिँ सफल बिजनेसम्यानले चाहिँ के गर्छ अरे भन्दाखेरि नन कन्ज्युमरलाई चाहिँ कन्ज्युमर बनाउन लाग्छ अरे क्या। सो हामीले पनि सायद हाम्रो वुमेन्सहरूलाई चाहिँ हामीले लिडरशिपमा मौका दिनुपर्छ, उनीहरूको पनि क्रिएटिभ आइडिया। बिकज म के विश्वास गर्छु भन्दाखेरि वुमेन्स आर मोर क्रिटिकल थिङ्कर्स देन मेन्स। उनीहरूको सोच्ने मोर क्रिएटिभ हुन्छ। त्यही भएर म जहिले पनि यदि मैले मौका पाएँ लिड गर्न भने म जहिले पनि वुमेन्सलाई नै प्राथमिकता दिने गर्दछु। र अब हामी अर्को क्वेसनमा जाउँ। यो चाहिँ लिडर्सको बारेमा उसले कुरा गरेको छ। एउटा उसले प्राइड लिडर्स अनि अर्को वाइज लिडर्स। प्राइड लिडर्सलाई चाहिँ के भनेको छ भन्दाखेरि दोज लिडर्स टु हुम अथोरिटी एन्ड पोजिसन म्याटर्स हैन। वाइज लिडर्सलाई चाहिँ के भन्छ भन्दाखेरि दोज लिडर्स हु हेभ रियलाइज्ड द्याट द हाइएस्ट लेभल अफ लिडरशिप, अथवा भनौँ न अ लिडर विथ मोरल अथोरिटी हु इन्स्पायर्स पिपल, add values to others and builds a team on credibility and respect भनेको छ अहिलेको यो कन्टेक्स्टमा। अनि उसले एक्जाम्पल नै डेभिडको दिएको छ क्या। डेभिडको लिडरशिप स्टाइलको दिएको छ। डेभिड नेभर फोकस्ड on leadership title. Instead he focused on building the more moral authority than that the greatest leader has भनेर भनेको छ। अहिलेको कन्टेक्स्टमा यो इन्फर्मेसन टेक्नोलोजी बुमिङ भएको कन्टेक्स्टमा जहाँ चाहिँ अघि अशोक दाइले भने जस्तै एक क्लिकमा हामीले के बोलिरहेको छौँ 20 सेकेन्डमा थाहा पाउन सक्छ यो क्रेडिबल छ कि छैन, यो कुरा बोलेको कुरा कति यो क्रेडिबल छ भन्ने कुरा। यो जेनेरेसनमा चाहिँ लिडर्समा चाहिँ अब त्यो कतिको इम्पोर्टेन्स छ त त्यो मोरल अथोरिटीलाई एडप्ट गर्ने आफ्नो लिडरशिप स्टाइलमा रादर कि पोजिसनल अथोरिटीलाई? निमा दाइ के भन्नुहुन्छ? जुन अघिको प्राइड भन्नुभयो होइन, एउटा अर्को चाहिँ वाइज। अब प्राइड जहिले पनि आफ्नो पोजिसन ओरिएन्टेड हुन्छ र त्यो पोजिसन र पावर ओरिएन्टेड भइसकेपछि उसले के सम्झन्छ भन्दाखेरि उसले जहिले पनि सोच्ने भनेको त्यस्तो लिडरले सोच्ने भनेको आफ्नो बारेमा हो, आफू कसरी सुरक्षित रहने भन्ने उसको फर्स्ट प्राइमरी कन्सर्न भनेको चाहिँ के भन्छ भने
आफू कसरी सुरक्षित रहने भन्ने हुन्छ। अरूको मतलब दोस्रो हो, मतलब गर्ला, तर त्यो प्राइमरी हुँदैन, त्यो सेकेन्डरी हुन्छ। तर वाइज लिडरको कुरा गर्दाखेरि चाहिँ क्यारेक्टर म्याटर्स होइन, क्यारेक्टर म्याटर्स मात्र होइन। मैले चाहिँ के भन्छु भने मैले बुझे अनुसार चाहिँ र मेरो पनि मेरो आफ्नै के भन्छ लिडरसिप प्रिन्सिपलमा चाहिँ के हो भने, र जहाँ पनि म लिडरसिप विषयमा सिकाउँदाखेरि चाहिँ म कहाँबाट सुरु गर्छु भने लिडरहरूलाई के प्रश्न गर्छु भने तपाईँमा के कुरो छ त्यस्तो जसले गर्दा मानिसहरूले तपाईँलाई पछ्याओस्। तपाईँलाई पछ्याउनलाई त तपाईँसँग समथिङ त हुनु पर्यो नि त। मसँग के भएको कारण के भएको हुनाले चाहिँ मानिसहरूले मलाई फलो गरिरहेछ, मेरो कुरो सुनिरहेछ त, मैले लिड गरेको ठाउँमा गइरहेछ त, हिँडिरहेछ त, त्यो बाटोमा हिँडिरहेछ त भन्ने कुरो पहिलो प्रश्न हो। त्यसैले त्यो चाहिँ पहिला क्लियर गर्नुपर्छ। त्यसमा दुईटा कुरा होइन। अब अहिले तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अथोरिटी चाहिँ तपाईँ पोजिसनमा बसेर आउने हो मात्रै होइन, एउटा त्यो चाहिँ त्यसले के भन्छ डिक्टेटरसिपतिर लैजान्छ, पोजिसनबाट होल्ड गरेको पावर चाहिँ। तर अर्को अथोरिटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको क्यारेक्टर र नलेज। किनभने नलेज अथोरिटी चाहिँ नलेजबाट आउने रहेछ कि, तर नलेजले मात्रै पुग्दैन क्रिस्चियन लिडरसिपमा चाहिँ। क्यारेक्टर छैन भने नलेजले मात्रै काम गर्दैन। त्यसकारण नलेज र क्यारेक्टर दुइटै भयो भने बल्ल चाहिँ के गर्छ मानिसहरूले त्यसलाई हेर्ने हो। त्यो चाहिँ लङ टर्मसम्म जान्छ। क्यारेक्टर भनेको म को हुँ भन्ने कुरो हो। मैले के जान्दछु भन्दा पनि म को हुँ भन्ने कुरा हो। अनि त्यो के भन्छ त्यो खालको लिडरसिप वास्तवमा भनौँ भने अहिले हाम्रो नेपाली चर्चहरूको लागि चाहिने लिडरसिप भनेको त्यही वाइज खालको लिडरसिप हामीलाई चाहिएको हो। र मेरो प्रार्थना चाहिँ हामी सबै लिडरसिपमा भएकाहरूले र भविष्यमा आउनेहरूले कस्तो हुन्छ भने फेरि भविष्यमा आउनेहरूले पनि अगाडि गएको मान्छेले गरेन भनेर मात्रै हुँदैन कि, उहाँहरूले के गर्नु भएन त्यो म गर्छु भनेर भन्नु पर्यो कि। फेरि यदि मेरो पास्टर चाहिँ क्यारेक्टरलेस छ होइन, क्यारेक्टर नभएको पास्टर मेरो थियो भने चाहिँ उहाँको विरोध मात्रै गर्ने होइन। अब मैले एउटा डिटर्मिनेसन के गर्नु पर्यो भने एज अ लिडर होइन, मेरो पास्टरमा जे देखिनँ मैले त्यो म होस् भन्ने मेरो प्रार्थना र मेरो प्रयास रहनु पर्यो। त्यसो हुनाले चाहिँ यो प्राइड टाइपको लिडरहरूभन्दा पनि यो के भन्छ वाइज टाइपको लिडर्सहरू चाहिँ मण्डलीलाई चाहिएको छ, क्रिस्चियन जगतमा चाहिएको छ, पोलिटिकल फिल्डमा पनि त्यो चाहिएको त हो नि। हाम्रो नेपालको पोलिटिकल लिडरसिप फेल खानुको कारण त त्यही त हो नि, क्यारेक्टर छैन हो, अनि खालि पावर छ, पोजिसन ओरिएन्टेड छ, त्यसले बिगारेको। अशोक दाइ के भन्नुहुन्छ लिडरमा चाहिँ किन वाइ लिडरसिप शुड सिक मोरल अथोरिटी ओभर पोजिसनल अथोरिटी दाइ? अनि यो अब मोरल अथोरिटी इज सो इम्पोर्टेन्ट होइन। अब यो सांसारिक क्षेत्रमा त एकदमै इम्पोर्टेन्ट छ होइन। विशेष गरेर पश्चिमी देशहरूमा होइन मोरल्ली अलिकति डाउन भयो भने यु हेभ टु रिजाइन भन्ने हुन्छ। जापानमा अलिकति मोरल डिजाइन भयो भने लिडरले रिजाइन गर्छ, सुसाइडै गर्छन् सहन नसकेर है। त्यस कारणले अब हाम्रो कल्चरमा चाहिँ अब हामी चाहिँ टाइटल ओरिएन्टेड, पोजिसन ओरिएन्टेड, वेल्थ ओरिएन्टेड, एजुकेसन ओरिएन्टेड भएको हुनाले होइन है त्यस्तो मान्छेलाई हामी रिवार्ड गर्छौँ कि, हाम्रो चाहिँ रिवार्ड छ होइन। त्यस कारण त्यहाँबाट बाहिर निस्किन हामीलाई एकदमै आवश्यक पर्छ। निस्किनै सकेका छैन, हामी निस्किने इच्छा छ तर त्यही चाहिँ हामी चाहिँ गुम्सिरहेका छौँ। त्यस कारणले कुनै पनि अब मोरल अथोरिटी भन्दाखेरि क्यारेक्टर एक्ज्याक्टली होइन, हामी चाहिँ हाम्रो जीवनबाट चाहिँ अथोरिटी हुनु पर्यो। शिक्षाबाट भन्दा शिक्षा नि इम्पोर्टेन्ट हो, तर शिक्षा मात्रै भयो भने त फोस्रो शिक्षा मजा छ। किताब पढेर जे गरेर अहिले दुनियाँभर गुगल हेरेर म मजासँग सिकाइदिन सक्छु नि जसलाई पनि अहिले मजासँग होइन। मान्छेले मेरो जीवन पनि हेर्नु अहिले त सब अनलाइन लाइभ है, नोबडी नोज वाट आई डु होइन। अहिले नै म हेर्दाखेरि बाहिर देखाउनुले माथि जे लगाए नि भयो, तल मैले जे लगाए नि भयो होइन। आई क्यान बी सम वान हु पिपल लाइक। तर क्रिस्चियन भएपछि कस्तो लिडर हुनु पऱ्यो भने आई क्यान बी सम वान हु गड डिजायर्स, गड इज ह्याप्पी। परमेश्वर फोकस, परमेश्वरलाई खुसी बनाउने भयो भने खुसी नहुने मान्छेलाई पनि परमेश्वरले आफैले ल्याउनु। हाम्रो चाहिँ परमेश्वर फोकस लिडरसिप हुनु पर्यो। परमेश्वरलाई महिमा दिने, परमेश्वरको राज्यलाई अगाडि बढाउने है।
परमेश्वरको बगालमा अरू मान्छेहरू ल्याउने त्यस्तो किसिमको लिडरसिप भयो भने हामी बढी अनेस्ट हुन्छौँ होइन। वी लिभ आवर हाम्रो बाहिरको र भित्रको जीवनमा हामी अनेस्टी हुन्छौँ। बाहिर देखाउने मात्रै भयो भने हामी वी क्यानट बी जस्ट सन्डे पास्टर, वी अल्सो निड टु बी मन्डे टु स्याटरडे पास्टर। त्यो भयो भने हामीले पनि हाम्रो विश्वासलाई तपाईँहरू सन्डेको लागि मात्रै विश्वासी होइन, मन्डे टु स्याटरडे अल्सो युनिट टु बी विश्वासी क्रिस्चियन हुनु पर्यो। त्यसको मतलब चाहिँ हामी जहाँ जान्छौँ यीशु ख्रीष्टलाई हामीले लिएर जानु पर्यो, हाम्रो जीवनबाट यीशु देखिनु पर्यो, हाम्रो एउटा लाइफस्टाइल चाहिँ हुनु पर्यो। त्यो चाहिँ लाइफस्टाइल बिल्ड आउट भित्रै हृदयदेखिको चेन्ज हुनु पर्यो। अनि त्यसपछि अब त्यस्तो प्रकारले हुँदै गयो भने हाम्रो लिडरसिपमा हाम्रो चर्च नेपाली मण्डलीहरूमा चेन्ज आउन सक्ने सम्भावना एकदम बढी छ। अनि त्यसपछि अर्को खुलस्तपना होइन, अहिलेको यङहरूलाई सुहाउने उनीहरूलाई दिएर। अर्को कुरो मैले देखेको चाहिँ यो हाम्रो बच्चाहरूलाई, हामी वास्तव बच्चाहरूलाई केही गर्यो भने उनीहरूलाई हल्ला गऱ्यो भनेर हल्ला गरे भनेर केही गर्दै हुन्छ क्या। हाम्रो धेरै जसो नेपाली चर्चमा सन्डे स्कुलको लागि न बजेट छ, न प्रोग्राम छ, न इन्टरनेसनल सन्डे स्कुल टिचिङ छ, केही छैन। म भएको ठाउँमा पनि मैले देखेको एउटा मात्रै रे एकजना बहिनी मात्रै चलाएर छ हरेक सन्डे, न केही प्रोग्राम छ, न केही छैन। एकजना कोरियन मिसनरी कसले आएर सहायता गर्थ्यो, ऊ पनि गइसक्यो अरे, सक्यो है। म चाहिँ के एडभोकेट गर्छु नि, हामी चर्चमा मण्डलीका सदस्यहरूले गएको भेटीलाई हामीले मण्डलीकै विकासको लागि, मण्डलीकै उत्थानको लागि, मण्डलीलाई अगाडि बढाउनको लागि बच्चाहरूलाई, युथहरूलाई मण्डलीका मेन्स फेलोसिप, वुमेन फेलोसिपमा उनीहरूलाई गर्ने, पिकनिक गर्ने, रिट्रिट गर्ने होइन, अनि मोमो पार्टी गर्ने, त्यसरी गर्दै भयो भने हामीले चिच्याएर कराएर रिसाएर हरेक सन्डे चाहिँ भेटी बुकेन भनेर भन्नुपर्ने जरुरत छैन भन्छु कि। मान्छेले आफै हाम्रो त्यो एउटा चाहिँ मोरल अथोरिटी हामीमा भयो भने त्यहाँ होइन, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ ज्यान दिन तयार छन् कि उनीहरू। तर त्यस्तो लिडर हामी हुनु पर्यो, बनाउनुको लागि चाहिँ म चाहिँ जे गर्न तयार छु भन्ने। त्यो चाहिँ आज हाम्रो निम्ति च्यालेन्ज छ, मेरो लागि पनि सधैँ च्यालेन्ज छ। मैले यो भने पनि आई स्टिल स्ट्रगल, आई स्टिल एम विक इन मेनी एरियाज अफ माई लाइफ होइन। तर त्यो हामी चाहिँ फेरि विलिङ टु लर्न, विलिङ टु लिसन टु इच अदर, विलिङ टु चेन्ज चाहिँ त्यो हुनु पर्यो। ठिक छ दाइ, धन्यवाद छ दाइलाई। मेरो लास्ट क्वेसन छ, त्यसपछि हामी ऱ्याप अप गर्छौँ। मेरो लास्ट क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो, वी सुड नट मिस दिस। मैले उसको डिभोसनल पढ्दै गर्दाखेरि उसले के भन्छ एउटा ठाउँमा भने द ग्रेटेस्ट ट्रान्सफर्मेसनल लिडर हामीसँग हुनुभएको येशू ख्रीष्ट भनेर भन्छ होइन। अनि उसले किन भनेर 5-6 बुलेट पोइन्ट्स दिएको छ। He invested in people. He took time to care for the individual. He remained focused on the big picture. He entrusted others with his mission. He surrounded himself with people not like him. He surrendered his will to a greater purpose. उसले यो 6 जुन पोइन्ट दिएको छ, आजको यो कन्टेक्स्टमा यो फेरि कुरा सिफ्टकै हो। आजको कन्टेक्स्टमा आजको लिडरलाई चाहिँ ट्रेन्ड लिडरबाट चाहिँ ट्रान्सफर्मेसन लिडर हुन चाहिँ कतिको आवश्यक छ दाइ? निमा दाइ, त्यसपछि अशोक दाइ। अत्यन्तै प्रभु येशूले, हामीले अब प्रभु येशू हाम्रो मोडल लिडर भनेको प्रभु येशू नै हुनुहुन्छ। प्रभु येशू चाहिँ मुक्तिदाता मात्रै होइन, हाम्रो लिडर पनि हुनुहुन्छ। त्यसैले हामीले हेर्ने भनेको येशूलाई नै हो। येशूले कसरी गर्नुभयो भन्ने कुरै हेर्ने हो। येशूको चरित्र, येशूको शिक्षा, अनि येशूको स्टाइल, येशूको मेथड लिडरसिपमा होइन। विशेष गरी अघि तपाईँले भन्नुभएको जस्तै त्यहाँ लिस्ट आउट गरे जस्तै उहाँले मानिसहरूमा लगानी गर्नुभयो। जब मानिसहरूमा हामी लगानी गर्छौँ, इन्भेस्ट गर्छौँ, ल हेर्नुहोस् 3.5 वर्षसम्म 12 जना माथि इन्भेस्ट गर्नुभयो उहाँले। आफ्नो टाइम, आफ्नो एनर्जी, डिसाइपल बनाउनु भयो। यो डिसाइपल बनाउने भन्ने कुरा फेरि अर्को, अघि तपाईँले ट्रेनको कुरा गर्नुभयो होइन। यो डिसाइपल धेरै पटक चाहिँ क्लासरुममा बनाउन खोजेछौँ क्या हामीले, अनि सेमिनारमा होइन, कन्फरेन्समा हामीले डिसाइपल बनाउन खोजेछौँ। अनि मैले यसो फर्केर फेरि गस्पलमा गएर हेर्दाखेरि चाहिँ प्रभु येशूको डिसाइपल बनाउने तरिका चाहिँ त्यो होइन रहेछ। प्रभुले चाहिँ एकदमै इन्फर्मल तरिकाले खाँदाखेरि, बस्दाखेरि सँगै खाने, सँगै हिँड्ने, सँगै होइन खेल्ने, आश्चर्यकर्ममा सेवा सबै कुरो गर्ने, त्यसरी चाहिँ प्रभु येशूले 3.5 वर्षसम्म उनीहरूको जीवनमा लगानी गर्नुभयो। लगानी मात्रै गर्नु भएन होइन, उनीहरूलाई जिम्मा दिनुभयो। सम्पूर्ण कुरा
गरेर 3.5 वर्ष उहाँले इन्भेस्ट गरेको कुराले हेर्नुहुन्छ संसार हल्लाइरहेछ अहिले पनि। कतिजना 12 जना, त्यही पनि एकजना त तुरेर गयो। 11 जना जसको पछाडि न पोलिटिकल पावर थियो, न कुनै संस्था थियो, हो कुनै शासक थियो। त्यस्तो खालको हुँदो रहेछ कि। त्यसकारणले गर्दाखेरि त्यसो गर्यो भने प्रभु येशूले गर्नु भएको जस्तो अघि त्यहाँ लिस्ट आउट गरेको जस्तै हामीले गर्यौँ भने चाहिँ त्यो के हुन्छ भन्दाखेरि हाम्रो जीवन कालभरि मात्रै हुँदैन। हो, इट्स बिन मोर देन 2000 इयर्स, होइन? तर उहाँले जुन कुरा छोडिराख्नु भएको थियो त्यो चाहिँ के भन्छ विस्तार हुँदै गइरहेको छ। त्यसकारण गर्दा त्यो ट्रान्सफर्म हुने खालको लिडरसिप अहिलेको आवश्यकता हो र आशा गर्छु मण्डलीमा, होइन, चर्चहरूमा, क्रिस्चियन अर्गनाइजेसनहरूमा यस्तो खालको लिडरहरू जसले अरूलाई ट्रस्ट गर्न सक्ने, अरूमा इन्भेस्ट गर्ने, अरूलाई उठाउने, हो, अरूलाई चाहिँ के भन्छ अथोरिटी दिने, अरूलाई जहिले पनि प्रोत्साहन दिने काम गर्छ भन्ने मेरो आशा हो। र अर्को कुरा चाहिँ एउटा लिडरको चाहिँ सफलता भनेको चाहिँ कतिजना फलोवर छ भन्ने कुराले भन्दा पनि कतिजना उसले लिडर उत्पादन गर्यो भन्ने कुराले नाप्ने रहेछ कि। हजुर, मसँग मेगा चर्च छ कि छैन भन्ने कुरो होइन, तर मैले कतिजना लिडर खडा गरेँ त, त्यस्तो खालको के भन्दा ट्रान्सफर्म भएको चाहिँ लिडरहरू कति तयार गर्यो भन्ने कुराले निर्धारण गर्छ। त्यसो हुनाले प्रत्येक मण्डलीले, प्रत्येक पास्टरले, अगुवाहरूले, लिडरहरूले यो कुरा चाहिँ सोच्न जरुरी छ कि प्रभु येशूले जसरी यो ट्रान्सफर्म हुने खालको लिडरसिप दिनुभयो त्यो हामीले गऱ्यौँ भने मण्डलीको अवस्था र क्रिस्चियन समाजको सर्कलको अवस्था अर्कै हुन्थ्यो। धन्यवाद दाइ। अशोक दाइ, के रहेछ त, किन जरुरत रहेछ दाइ आजको लिडरसिपलाई ट्रेन्ड लिडरबाट ट्रान्सफर्मेसन लिडरसिपमा सिफ्ट हुन? अहिले एकदमै अब क्रिस्चियन जगतभन्दा बाहिर ट्रान्सफर्मेसनल लिडरसिप, ट्रान्सफर्मेसनल मेन्टरिङ एकदम पपुलर टर्महरू छ कि है। त्यस कारणले त्यसको मतलब चाहिँ सबभन्दा पहिलो कुरो लिडर आफै भएर आफै ट्रान्सफर्म हुनु पर्यो। ट्रान्सफर्म भनेको चाहिँ बाहिर खालि चट्ट लाएर चाहिँ राम्रो ब्रान्डेड स्याम्पू लगाएर, साबुन लगाएर, लुगा धोएर ब्रान्डेड लुगा लगाएर, जेल लगाएर मात्रै होइन, होइन? बाहिर त्यसको मतलब भित्र। पास्ने मैले कुरा भन्नु भित्रैदेखिको परिवर्तन। त्यो भित्र भन्नाले क्यारेक्टर आउँछ कि जहिले पनि। इट्स अल अबाउट क्यारेक्टर। लिडरसिप इज अल अबाउट क्यारेक्टर। यदि त्यो क्यारेक्टर छ भने गड विल ब्लेस द्याट लिडर विथ क्यारेक्टर, विथ द निडेड ट्यालेन्ट्स, निडेड एजुकेसन, निडेड मेन्टर, निडेड एभ्रिथिङ। किनभने he is the leader who runs after the heart of God. डेभिड जस्तै, दाउद जस्तै, होइन? परमेश्वरले त्यसै भन्नु नि, he is after my heart भनेर, होइन? त्यो एउटा चाहिँ अब त्यो चाहिँ अब मोरल अथोरिटी चाहिँ त्यो चाहिँ अब त्यहाँबाट आउँदैछ। उसले चाहिँ कति चाहिँ परमेश्वर सम्पत्ति छ, परमेश्वरपट्टि भर पर्ने, परमेश्वरमा आस्था गर्ने, परमेश्वर नै उसको सबै कुराको स्रोत, मानिसलाई खुसी बनाउन होइन तर परमेश्वरलाई खुसी बनाउनको निम्ति। अनि अरू कुरो चाहिँ हामी कुरा गऱ्यौँ, होइन? मण्डली भनेको चाहिँ बिल्डिङ होइन, होइन? मण्डली भनेको चाहिँ धेरै जम्मा गर्ने पनि होइन, क्राउड, है? सोसियल क्लब जस्तो भएको छ क्या अहिले मण्डलीहरू। कसको ठुलो बिल्डिङ छ, कसले कति पैसा खर्च गरेछ, कसले कति ल्याउन सकेछ सन्डे भनेर, है? मण्डली भनेको बाइबल अनुसार चाहिँ येशू ख्रीष्टलाई पछ्याउने, विश्वास गरेर पछ्याउने व्यक्तिहरूको झुन्ड हो, समूह। त्यो सानो पनि हुनसक्छ, ठुलै हुनसक्छ। त्यसको मतलब चाहिँ परमेश्वरले चाहिँ नम्बरले हेर्नु न, परमेश्वरले चाहिँ हाउ मच ट्रान्सफर्मेसन ह्यापनिङ टु दोज पिपल, हाउ मच प्यासनेट दे आर टु सरेन्डर एभ्रिथिङ इन देयर लाइफ इन अर्डर टु फलो जिसस, होइन? त्यसमा लिडर हाउ गुड एक्जाम्पल हि इज बिङ, होइन? हाउ जिसस लाइक एक्जाम्पल, होइन? जिसस लाइक ह्युमिलिटी, होइन? जिसस लाइक विलिङ टु लिसन, जिसस लाइक विलिङ टु चेन्ज। यो सबै कुराहरू त्यहाँबाट आउँछ। त्यस कारणले ट्रान्सफर्मेसनल लिडर हुनु पर्यो, उसले ट्रान्सफर्मेसनल मेन्टरिङ पनि गर्नु पर्यो, है? अहिले राम्रो कुरो गर्यो, हामी लिडर बनाउनु पर्यो, होइन? हामीले जहिले पनि फलोवरको मात्रै कुरा गरिरहेको छ, होइन? लिडर यदि म चाहिँ के भन्छु भने, होइन, हेर्नुहोस् बाइबलले हेर्नु भने, हेर्नु न, येशू ख्रीष्टले गो एन्ड प्लान्ट चर्च कहीँ पनि भन्नु भएन, गो एन्ड मेक डिसाइपल्स भन्नु। हामीले चाहिँ प्लान्ट चर्च फोकस गरेका छौँ क्या।
अनि म चाहिँ के भन्छु भने यदि हामी चेला बनाउनेमा फोकस गऱ्यौँ भने त चर्च त अटोमेटिकली हुन्छ। इट्स अ बाई प्रडक्ट होइन। उनीहरूलाई इक्विप गरेर मेन्टरिङ डिसाइपल गऱ्यो भने चाहिँ भेटीहरू र पैसाहरू यताउति भोलन्टियर त अटोमेटिकली आउँछ, किनभने उनीहरू इनसाइड आउट चेन्ज छ कि है। अनि यसमा पनि लिडरमा पनि हामीले चाहिँ लिडर बनाउने फोकस गऱ्यौँ भने चेलाहरू अटोमेटिकली हुन्छ, मण्डली अटोमेटिकली बढ्छ, प्रभुको मेसेज मान्छेहरू सुन्छन्। लिडर पनि who is after the heart of Jesus, after the heart of God, willing to surrender anything in his life हैन। ऊ काम गर्ने ठाउँमा गए पनि खालि पैसा र नाम्रोको निम्ति गएको होइन, त्यहाँ उसले चाहिँ काम गर्ने ठाउँमा चाहिँ एक प्रकारको यो परमेश्वरले मलाई दिनुभएको मिसन हो भनेर गइरहेछ। म चाहिँ परमेश्वर येशू ख्रीष्टलाई गवाही दिन जानेछु, येशू ख्रीष्टलाई उचाल्न जानेछु, मेरो जीवनबाट येशू ख्रीष्ट उचालिनुपर्छ। त्यस्तो प्रकारको लिडरहरू बगाडहरू हामीले खडा गर्न सक्यौँ भने परमेश्वरको चाहिँ धेरै धेरै महिमा हुन्छ नि। त्यस कारणले वी निड टु इन्भेस्ट पिपल हैन। येशू ख्रीष्टले भने जस्तै येशू ख्रीष्टले चेलाहरूमा इन्भेस्ट गर्नुभयो, मानिसले इन्भेस्ट गर्नुभयो। हामीले बिल्डिङ र प्रोग्राम ओरिएन्टेड चर्च र बिल्डिङ ओरिएन्टेड चर्च भन्दा पनि हैन बगालको झुन्डहरूको निम्ति इन्भेस्टिङ अदर्स हैन। त्यो गाह्रो छ, टाइम खर्च गर्नुपर्छ, गाह्रो छ, स्ट्रेस हुन्छ, टेन्सन हुन्छ, इट्स हार्ड वर्किङ बट इट्स वर्थ। मलाई एउटा कुरो कस्तो लाग्छ भने एउटा सानो कुरो चाहिँ जापानमा चाहिँ मैले धेरै पहिला सुनेको कथा, कुनै पनि डिपार्टमेन्ट हेड, सिइओ, सुपरभाइजर, म्यानेजरले आफू रिटायर हुनुभन्दा पहिला चाहिँ उसले एउटा अर्को खडा गरेको हुनुपर्छ। तब खडा गर्यो भने एनी टाइम ही क्यान रिटायर। उसले खडा आफू जस्तै अथवा आफ्नो पोजिसनमा काम गर्न सक्ने खडा गरे हुनुपर्छ, गरेको ट्रेन गरे, इक्विप गरे, मेन्टर गरे। गरेको छैन भने हि इज अ अनसक्सेस लिडर है। कस्तो राम्रो हेर्नु त है। त्यस कारणले हाम्रो क्रिस्चियन लिडरसिपमा पनि हामीले चाहिँ त्यस कारणले हामी जुन मिनिस्ट्री गरेको छौँ हामी यो हाम्रो होइन होइन हामी मेन जीवनभरि एउटा कुरो चाहिँ के भन्छु भने आई थिङ्क समटाइम्स वी एज लिडर्स वी स्टे टु लङ इन वान पोजिसन। त्यो गऱ्यो भने चाहिँ मानवीय रीतिले चाहिँ म धेरै एब्युज गर्न थाल्छु, किनभने मलाई सब आन्द्रामणी थाइसकेको हुन्छ होइन। आई क्यान बी मोर एन्ड मोर एब्युसिभ, कन्ट्रोलिङ होइन, अथोरिटेटिभ। त्यस कारणले धेरै त्यही एउटै लिडरसिप पोजिसनमा बस्नु पनि राम्रो छैन। अरू कुरो हामी कोही एउटा टिम, एउटा झुन्ड, समितिको अन्डरमा बसेर काम गर्नु सबभन्दा राम्रो। एकाउन्टेबिलिटी एन्ड ट्रान्सपेरेन्सी एकदमै राम्रो। त्यो गर्यो भने हामीलाई हाम्रो जीवनबाट शैतानले काम गर्ने मौकाहरूलाई हामी लत्याइदिन्छौँ। त्यसो भएपछि परमेश्वरले काम गर्न थाल्नुहुन्छ हाम्रो जीवन। त्यही त। थ्याङ्क यू दाइ, थ्याङ्क यू सो मच। तपाईँहरू दुईजना आफ्नो व्यस्तताको बावजुद मसँग जोडिदिनु भयो, म तपाईँलाई धन्यवाद दिन्छु। अन्तमा पास्टर निमा के भन्न चाहनुहुन्छ? धेरै धन्यवाद भाइलाई, तपाईँको यो टक सोमा यो मौका दिनुभएको लागि। मेरा केही कुराहरू मैले जानेको, मैले बुझेको, मैले भोगेको भन्नु पर्यो, धेरै कुरा बाँड्ने अवसर दिनुभएको लागि र जतिजना श्रोताहरूले यो सुन्नुहुन्छ सबैलाई निरन्तर सुन्नुहोस्। भाइले विभिन्न जगतका, विभिन्न फिल्डका तहरा तबकाका मानिसहरूलाई यसरी ल्याउने गर्नुहुन्छ परमेश्वरको महिमाको निम्ति। यसलाई सुन्नुहोस्, आशिषित हुनुहोस् भन्न चाहन्छु। र विशेष गरी आज जुन यो विषय उठान गर्नुभएको छ लिडरसिप सिफ्टको कुरामा, यो विशेष गरी अहिले नेपाली भाषी मण्डलीहरूमा चाहिने कुरा भाइले उठाउनु भएको छ। एकदमै खुसी छु र परमेश्वरले भाइको सेवाकाईमा आशिष दिनुभएको होस् र श्रोताहरू सबैमा पनि प्रभुको आशिष म बोल्न चाहन्छु। र धन्यवाद फेरि पनि यो मौकाको लागि। थ्याङ्क यू सो मच दाइ। अन्त्यमा अशोक दाइ के भनेर इन्ड गर्न चाहनुहुन्छ? धेरै धन्यवाद मन्जुल भाइ। मलाई त्यसको साथसाथै हाम्रो निमा सरलाई चाहिँ यो हाम्रो अनुभवबाट लिडरसिप भनेको कस्तो हो अनि त्यसमा कसरी हामी चाहिँ समय र परिस्थितिभन्दा सिफ्ट कसरी हुनुपर्छ भन्ने हाम्रो आफ्नो सानो एउटा मन्तव्य, हाम्रो अनुभवद्वारा परमेश्वर हामीले सिकाउनु भएको कुराहरू चाहिँ भन्ने मौका दिनुभएकोमा धेरै धन्यवाद। तपाईँलाई चाहिँ जुन परमेश्वरले जुन किसिमको प्यासन दिनुभएको छ त्यसमा परमेश्वरले फल फलाएको होस्। धेरै व्यक्तिहरूले धेरै राम्रो कुराहरू सिकेर चाहिँ परमेश्वरमा अगाडि बढ्दै अरू धेरै मानिसहरू पनि एउटा प्रकारको जीवनद्वारा गवाही हुन सकुन् है। मेरो एउटा आफ्नो प्यासन, म आफै सबै कुरा गर्न सकिनँ, तर मान्छेमा भएको उनीहरूको प्यासन, उनीहरूको गिफ्टलाई कसरी पत्ता लगाउने अनि त्यो प्यासनलाई फुलफिल गरेर म आफै कसरी इन्स्ट्रुमेन्टल हुन सक्छु भन्ने कुरा भनेर मैले मन्दिर भाइले भनिरहेको छु होइन। आई एम रियली बिहाइन्ड इट, भेरी सपोर्टिभ भनेर होइन। अनि एनएससीमा अनि पनि मेरो पनि धेरै नै भने हाम्रो विशेष गरेर युथहरू, स्टुडेन्ट एन्ड प्रोफेसनलहरूले चाहिँ उनीहरूलाई परमेश्वरले उनीहरूलाई दिनुभएको गिफ्टलाई
चलाएर परमेश्वरले जुन एक किसिमको प्यासन दिनुभएको छ त्यो प्यासनलाई परमेश्वरले अझ बढी रूपमा चलाउन सकोस् भनेर म कसरी उनीहरूलाई सहायता गर्न सक्छु भन्ने होइन। त्यस कारण मैले चाहिँ लिडरसिप भनेको चाहिँ अरू मान्छेलाई चराएर मेरो व्यक्तिगत कलिङ र भिजन पुरा गर्ने होइन, तर मैले जिम्मा दिनुभएको मान्छेहरूलाई परमेश्वरले दिनुभएको गिफ्टलाई चलाएर चाहिँ कसरी परमेश्वर बढी महिमा हुन सक्छ भन्ने त्यो चाहिँ मेरो चाहिँ नट सेल्फ म ओरिएन्टेड, अदर ओरिएन्टेड है। त्यसका अनि मलाई जहाँसम्म लाग्छ येशू ख्रीष्ट पनि त्यस्तै हो होइन। हि वाज अदर ओरिएन्टेड, द्याट्स वाइ होइन। आफै परमेश्वर भए पनि हामी संसारमा मानिस जस्तो भएर दुःख पाएर भोक लागेर दुःख गरेर होइन हाम्रो निम्ति हामी पापी मानिसको निम्ति मर्न तयार हुन्छौँ होइन। अनि त्यस्तै किसिमको लिडरसिप चाहिँ हाम्रो जीवनबाट जाओस्। अनि हामीले धेरै कुराहरू गऱ्यौँ। अनि त्यस कारणले हामी चाहिँ यो यङ जेनेरेसनलाई सुहाउने तरिकाले लिडर्समा सिफ्ट गरौँ। ओपन हौँ, लेट्स बी ओपन, लेट्स बी विलिङ टु लिसन एन्ड लेट्स ह्याभ अ ह्याबिट अफ लिसनिङ टु इच अदर, लर्निङ फ्रम इच अदर होइन। मेन्टर खोजौँ है। हरेक पास्टर अथवा लिडरहरूले कृपया प्रार्थना सहित एकजना मेन्टर आफ्नो जीवनमा, ताकि चाहिँ तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई भनेको भन्दा पनि गोप्य कुरा त्यो व्यक्तिसँग भन्न सक्नुहुन्छ। त्यस्तो यदि व्यक्ति तपाईँ जीवनमा छ नि म तपाईँलाई ग्यारेन्टी दिन सक्छु शैतानले तपाईँको जीवनमा काम गर्ने मौका चाहिँ कम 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 हुँदै जान्छ। अनि तपाईँ चाहिँ बढी प्रभावकारी विन विन बढी प्रभावकारी लिडर भएर परमेश्वरलाई तपाईँको जीवनबाट अझ बढी चाहिँ महिमा दिन सक्नुहुन्छ। अनि त्यसको साथसाथै होइन अनि यो हिँडाइ भन्ने मिनिस्ट्री हामी मनोजी निमाजी र मैले भएर हामीले चाहिँ हिँडाइ हिमालयन डायस्पोरा मिनिस्ट्री गरेका छौँ। यसको मेन उद्देश्य पनि हामी मण्डलीका लिडरहरूलाई चाहिँ कसरी चाहिँ इक्वुप परिपक्व गर्नुहोस् ताकि चाहिँ उनीहरू चाहिँ परमेश्वरले इच्छा गरे जस्तो लिडर भएर परमेश्वरले इच्छा गरे जस्तो मण्डली बनाउन चाहिँ परमेश्वरले युज गर्न सकुन् भन्ने एउटा होइन। धेरै धन्यवाद है। त्यसको लागि धेरै कुराहरू भनिसक्यौँ। हेर्नुहोस्, सिक्नुहोस्। यदि प्रश्नहरू छ भने मन्जिल मार्फत तपाईँहरूले हामीलाई चाहिँ प्रश्न गर्न सक्नुहुन्छ। हामी त्यसको निम्ति सदैव तयार। धेरै धन्यवाद। जय मसीह। बाइ द वे यो भाइको प्रोग्रामको नाम चाहिँ साह्रो मन पर्यो है मलाई, स्टोरी अफ स्ट्रगल होइन। हजुर हजुर, एकदमै मन परेको मलाई। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। म परमेश्वरले मलाई उहाँको कार्यको निम्ति अगाडि बढाइरहनु भएको छ। म एकदम खुसी छु। तपाईँहरूको साथ सहयोग पाएको छु, मलाई एकदम खुसी लागेछ। फेरि पनि थ्याङ्क यू सो मच अशोक दाई र पास्टर निमा दाईलाई एकदमै धेरै धेरै धन्यवाद। अनि हामीलाई यतिको समयसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, म तपाईँलाई धन्यवाद दिन्छु। अनि लास्टमा चाहिँ यस्तै कार्यक्रम ल्याउनको लागि मलाई उत्साह दिनको निम्ति मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मेरो फेसबुक छ त्यसलाई लाइक गरिदिनुहोस्, ताकि म अझै उत्साहित भएर तपाईँहरूकोमा राम्रो राम्रो कन्टेन्ट म लिएर आउन सकौँ। धन्यवाद। फेरि पनि यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अन्टिल नेक्स्ट टाइम, बाइ बाइ।